साथीहरू सम्पूर्णमा नमस्कार। आज हामी शिक्षक सेवा आयोग आन्तरिक बढुवातर्फको एक दिने वृहत अन्तर्क्रिया कक्षामा चाहिँ सहभागी भएका छौँ। यहाँहरू जुम मार्फत जोडिनुहुने तथा फेसबुक लाइभ मार्फत हेर्नुहुने यहाँहरू सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको यो सेसनमा। अब ढिलो नगरिकन आजको हाम्रो अन्तर्क्रिया कार्यक्रमको सेसन चाहिँ हामी अगाडि बढाउँछौँ। यहाँहरूले स्क्रिनमा पनि देखिसक्नु भएको छ। आजको अन्तर्क्रिया कार्यक्रममा आदरणीय गुरु पद्मराज आचार्य सर जोडिनु भएको छ। उहाँलाई स्वागत गरौँ। सर नमस्कार। हजुर नमस्कार सर। सर नमस्कार हजुर। सर नमस्ते हजुर नमस्ते। ए हुन्छ, सरले सुरु गरिदिनु होला हजुर। ल सबै साथीहरूलाई नमस्कार। म पद्मराज आचार्य, उपसचिव शिक्षा। म साथीहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। हामी शिक्षक सेवा आयोगको आन्तरिक प्रतियोगितात्मक परीक्षा जुन 25% बढुवाको एउटा अभिमुखीकरण कक्षामा छौँ। साथीहरू सबैलाई मैले हार्दिक स्वागत गरेँ र शुभकामना पनि व्यक्त गर्दछु। शिक्षक सेवा आयोगले अहिले भर्खर मात्रै नयाँ कोर्स ल्याएको छ, जुन सामान्य परिमार्जन सहित पुरानो पाठ्यक्रममा सामान्य परिमार्जन सहित नयाँ पाठ्यक्रम ल्याएको छ। त्यो नयाँ पाठ्यक्रमका केही निश्चित विशेषताहरू पनि छन्। अब हामी शिक्षक पदको बढुवाको नीतिगत व्यवस्था के छ, नीतिगत व्यवस्थासँग हामी परिचित नै छौँ। नीतिगत व्यवस्थासँग हामी परिचित छौँ। अब हामी कार्य सम्पादनका आधारमा हुने बढुवामा अब झन्डै 18-20 वर्ष 20 वर्ष चाहिँ एउटै पदमा बस्दाखेरि पनि बढुवा हुन नसक्ने परिस्थिति विद्यमान छ। त्यो खालको परिस्थिति अहिले पनि विद्यमान छ र छिटो बढुवा हुन खोज्ने त्योसँग तल्लीन हुनेका लागि जुन 25% आन्तरिक प्रतियोगितात्मक परीक्षा को जुन व्यवस्था गरिएको छ, झन्डै 3 वर्षपछि अहिले 75 सालपछि अहिले विज्ञापन भएको छ। एक हिसाबले अहिलेको विज्ञापनको सङ्ख्या भनेको त्यो बिचमा ग्याप रहेको हिसाबले पनि होला, अहिलेको विज्ञापनको सङ्ख्या तुलनात्मक हिसाबले राम्रो छ। र अब अहिले हामी के अरे शिक्षक सेवा आयोगको कुरा जसले तयारी गर्छ, जसले प्याटर्नबाट तयारी गर्छ उसले पास गर्ने विषय हो। हामी विगतमा बढुवाकै सन्दर्भमा कुरा गर्दा पढाइको तयारीप्रति चाहिँ कम ध्यान दिने त्यो खालको प्रवृत्ति चाहिँ विद्यमान थियो। अब यसपटकदेखिबाट हामीलाई एउटा अवसर पनि प्राप्त भएको छ, किन भन्दा कोभिडले अनलाइन मार्फत पनि हाम्रा विषयहरूलाई सेयरिङ गर्ने र त्यो विषयवस्तुहरूको बारेमा जानकारी गराउने जुन एउटा अवसर चाहिँ कोभिडले चाहिँ सिर्जना गराइदिएको छ। त्यसबाट पक्कै पनि अहिलेको पाठबाट अलिकति प्रतिस्पर्धा बढ्छ र अलिकति हामीले तयारी गरेर पढ्यौँ भने विषयवस्तुहरू ले दुईटा कुराहरूलाई फाइदा गर्छ। अझ मलाई भन्नुहुन्छ भने त 3टा कुरालाई फाइदा गर्छ। एउटा विषय चाहिँ हामी लाई अब बढुवा हुने एउटा महत्त्वपूर्ण माध्यम हो। छिटो बढुवा हुने माध्यम नै आन्तरिक प्रतिस्पर्धात्मक परीक्षा भएको हुनाले हाम्रो छिटो वृत्ति विकासको लागि, छिटो बढुवाको लागि यसले अवसर प्रदान गर्यो, नम्बर 1। नम्बर 2, जम्मै शिक्षाका विषयवस्तुहरू छन्। त्यो शिक्षाका विषयवस्तुहरूभित्र हजुरआमलाई चाहिँ अपडेट गर्ने, परिचित गराउने त्यो खालको अवसर पनि यो पढाइले चाहिँ दिन्छ। तेस्रो अवसर, हामी जो निम्न माध्यमिक र प्राथमिक तहमा कार्यरत छौँ उहाँहरूको हकमा यो खुला प्रतियोगितात्मक परीक्षासँग पनि रिलेटेड, किनभने खुला प्रतियोगितात्मक परीक्षाको पनि हामी ऐन्यको पाठका सबै विषयहरू यो भित्र चाहिँ पर्छन्। त्यो हिसाबले यो तयारीले हामीलाई धेरै फाइदा पनि हुन्छ। मैले अब समय थोरै छ साथी हो, किन भन्दा चैतको बिचतिर परीक्षा छ, तेस्रो हप्तामा चाहिँ परीक्षा छ। त्यो हिसाबले पनि हामी अलिकति राम्रोसँग तयारी गरेर जान जरुरत छ र हामीसँग अब्जेक्टिभ र सब्जेक्टिभ दुईटा नेचरका विषयवस्तुहरू भएको हुनाले अब त्यसको दुईटाको तयारीको पाठ अलिकति भिन्न हुन्छ। कोर्स एउटै छ
तर अब्जेक्टिभ र सब्जेक्टिभको तयारीको प्याटर्न चाहिँ फरक फरक हुन्छ र यो अलिकति खुलाभन्दा थोरै पृथक पनि भयो। किन भन्दा एउटा कमन खालको विषयवस्तु छ सबैलाई, अर्को त्यही विषयवस्तु सब्जेक्टिभ छ, त्यही विषयवस्तु अब्जेक्टिभ छ। त्यो भएको हुनाले पनि हाम्रो तयारीलाई हामी त्यसरी चाहिँ केन्द्रित गर्नका लागि मैले साथीहरूलाई चाहिँ अनुरोध गर्छु। मैले सरसर्ती आज कोर्सका कुराहरू मैले हजुरहरूलाई सेयरिङ गराउँछु अनि कसरी तयारी गर्ने भन्ने बारेमा पनि हामी थोरै छलफल चाहिँ गर्छौँ र साथीहरूका केही जिज्ञासाहरू भए त्यो जिज्ञासालाई पनि हाम्रो छलफलको विषयवस्तु रहन्छ। के अरे जिज्ञासाका कुराहरू हामी सम्भवतः त्यति ठुलो सङ्ख्या, साह्रै ठुलो सङ्ख्या चाहिँ हाम्रो हुँदैन, त्यो हिसाबले पनि के अरे हामी च्याट बक्स मार्फत जिज्ञासाका कुराहरू अथवा भर्चुअल माध्यमबाट पनि हाम्रा जिज्ञासाका कुराहरू हामीले अलिकति सेयरिङ गर्ने हिसाबले चाहिँ हाम्रो यो क्लास चाहिँ हुन्छ र यसले चाहिँ हामीलाई के हो भने कुन एरियाभित्र बस्ने, कसरी तयार गर्ने, कुन कुन कुरा हेर्ने भन्ने कुरातर्फ केन्द्रित गर्छ। मैले सर्वप्रथम यो कोर्सको कुरा हेर्दा हामी प्राथमिक, न्यून माध्यमिक, माध्यमिक तहको बिचमा यो प्रथम र द्वितीय श्रेणी दुवै तहको बिचमा त्यस्तो धेरै डिफरेन्स छैन। एक हिसाबले हेर्ने हो भने हाम्रो माध्यमिक तहको 80% कोर्स, माध्यमिक तहको 80% अथवा प्राथमिक तहको 80%, प्राथमिक तहको 100%, माध्यमिक तहको 80% कोर्स चाहिँ प्राथमिक तहमा पनि मिल्छ। निमाइमा 90% जति मिल्ला। अब द्वितीय र प्रथम श्रेणीको बिचमा एक दुईवटा कन्टेन्ट छ, कहीँ एक दुईवटा शब्दहरू मात्रै यताउति पारेको छ, शब्दहरू मात्रै, एक दुईवटा शब्दहरू कुरा त्यही हो, शाब्दिक हिसाबले मात्रै चेन्ज गरेको छ। त्यो भएको हुनाले पनि अब यो तिनै तहलाई एउटै खालको विषयवस्तु राखिदिएको छ। त्यो भएको हुनाले थोरै प्रश्नको कठिनाइ स्तर अलिकति फरक चाहिँ पर्ला, खास गरी विषयगत प्रश्नमा प्राथमिक, न्यून माध्यमिक र माध्यमिक तहको बिचमा। नत्र विषयवस्तु एउटै भइसकेपछि हामीले पढ्ने कुराहरू तिनै विषयहरू चाहिँ हुन्। अब हामीसँग मैले थोरै पहिला प्रश्नको प्याटर्नबाट हेरेँ अनि त्यसपछि मैले थोरै अरू कुराहरू चाहिँ थप गरौँला, थप छलफल गरौँला। अब हाम्रो यो विशिष्टीकरण तालिका हामी हेऱ्यौँ भने यो तिनै तहको विशिष्टीकरण तालिका एउटै खालको छ। 13वटा एकाइ छन् हामीसँग, 13वटा एकाइ छन्। 13वटा एकाइबाट हामीसँग 40 नम्बरको वस्तुगत प्रश्न र विषयगत 6वटा प्रश्नहरू 10 अङ्कको आउँछ। हामीलाई त्यो हिसाबले यो विषयगत प्रश्नका लागि हामीलाई टन्न टाइम हुन्छ। किनभने अब अन्यत्र चाहिँ 10 मिनटको प्रश्नका लागि हामीले लेख्न पाउने टाइम, म्याक्सिमम टाइम भनेको 18 मिनट हो। हामी लोकसेवातिर हेऱ्यौँ, शिक्षक सेवाकै खुलातिर हेऱ्यौँ, सबैतिर हेऱ्यौँ भने पनि करिब करिब त्यो खालको अवस्था सिर्जना छ। शिक्षक सेवाको खुलामै हेऱ्यौँ भने पनि 10वटा क्वेसन हामी 3 घन्टाभित्र गर्नुपर्छ भनेको छ। त्यहाँ 18 180 मिनटमा 10वटा क्वेसन गर्नुपर्छ। लोकसेवातिर हेऱ्यौँ भने पनि त्यही खालको कुरा छ। तर यहाँ के भइदियो भने अब्जेक्टिभलाई 40वटालाई 40 मिनट टाइम दियो, 40 मिनट टाइम दियो। अब 2 घन्टा 20 मिनट समयमा हामी 6वटा क्वेसन चाहिँ गर्न पाइन्छ भनेको 2 घन्टा 20 मिनट भनेको 60 दुना 120, 140 मिनट। त्यो भनेको 6वटा क्वेसनलाई, भनेपछि एउटा क्वेसनले 22 मिनटको हाराहारी चाहिँ समय पाउँदो रहेछ। त्यो भएको हुनाले पनि अलिकति लेख्ने विषयवस्तुहरू हामीलाई टाइम चाहिँ टन्नै हुन्छ। तर आएको परीक्षा हो, हामी यति गर्दा पनि हामीलाई कतिपय कुरा टाइम नपुग्ने, टाइमलाई म्यानेज गर्न नसक्ने यो खालको अवस्था चाहिँ सिर्जना छ। अब 3टा के अरे हाम्रा यी एकाइका क्षेत्रहरू हेर्दा जस्तो एकाइ 1, 2, 3 यो 3टालाई एउटा क्लस्टरभित्र राखिदिएको छ। नेपालको राष्ट्रिय शिक्षा प्रणाली, शिक्षा सम्बन्धी संवैधानिक र कानुनी व्यवस्था, यो 1 र 2 को कोर्स चाहिँ अलिक धेरै छ। किताबले पनि सबभन्दा धेरै पार्ट यतैबाट चोइस भएको छ, के अरे सेलेक्ट भएको छ। र विद्यालय समुदाय सम्बन्ध त सानो टपिक छ। अब यसबाट चाहिँ 10वटा अब्जेक्टिभ क्वेसन र एउटा विषयगत क्वेसन पर्दो रहेछ। एकाइ 4 र 5बाट हामीसँग एउटा क्वेसन, 6वटा क्वेसन अब्जेक्टिभ, अरू सबैबाट अरू दुईटा कन्टेन्ट चाहिँ के अरे एकाइहरू मिलाएको छ। जस्तो 3 र 4 एक ठाउँ, 4 र 5 एक ठाउँ हालेको छ, 6, 7 अर्को ठाउँ हालेको छ, 8, 9 अर्को ठाउँ हालेको छ, 10 र 11 अर्को ठाउँ र 12 र 13लाई अर्को एउटा क्लस्टर राखेर
यी दुईटा युनिटबाट 6वटा वस्तुगत प्रश्न र एउटा विषयगत प्रश्नको हिसाबले प्रश्नहरू सोध्ने त्यो विशिष्टीकरण तालिका चाहिँ तयार गरेको छ। अब यो 40 नम्बरको चाहिँ वस्तुगत प्रश्नको कुरा र 60 अङ्कको विषयगत प्रश्नका विषयहरू चाहिँ भए। अब यसको तयारी कसरी गर्ने त? तयारीकै सन्दर्भमा हामी हेर्ने हो भने मैले सरस्वती हजुरहरूलाई मैले एकाइ एकबाटै मैले सरस्वती देखाएँ। एकाइ एकै पाठबाट जाउँ एउटा इक्जाम्पलको रूपमा। यो माध्यमिक तह द्वितीय श्रेणीको कोर्स मैले हेरिरहेको छु। यद्यपि प्राथमिक तहमा गए पनि यिनै विषयहरू चाहिँ छ। जस्तो यो आयोगको प्रतिवेदनमा अलिकति थोरै कुरा चाहिँ होला। अब यसमा चाहिँ कतिपय विषय ठ्याक्कै अब्जेक्टिभ मात्रै सोध्ने खालको विषयवस्तुहरू छ, कतिपय सब्जेक्टिभ गर्ने खालको विषयहरू छ। त्यो भएको हुनाले अब्जेक्टिभ सोध्ने कुरालाई हजुरहरूले अलिकति मसिनो तरिकाले हेर्न जरुरत छ। यहाँ कतिपय क्वालिटेटिभ कुराहरू छन्, कतिपय घोक्ने विषयहरू होला नि, इतिहासको कुरा कमै छ, तर कतिपय घोक्ने विषय छन्, कतिपय चाहिँ बुझेर विश्लेषण गरेर राख्ने विषयहरू चाहिँ छन्। त्यो भएको हुनाले अब्जेक्टिभको पार्टलाई एउटा संक्षिप्त टिपोट चाहिँ गराउनुहोस् अब्जेक्टिभको पार्टलाई, ताकि त्यो किताब चाहिँ फेरि पछि हेर्न नपरोस् र यसले एउटा तथ्यगत कुराहरू हुन्छ, तथ्यगत कुरालाई हामी त्यसलाई स्मरण गर्ने कुरा भयो, आफ्नो बुझ्ने भाषामा संक्षिप्त भाषामा लेख्ने। अर्को क्वालिटेटिभ विषयहरू हुन्छन्। क्वालिटेटिभ विषयहरू भन्यो भने जस्तो हामीलाई के भनेर प्रश्न सोध्न सकिन्छ, के अरे सोध्न सक्छ भने अब क्वालिटेटिभ भनेको त्यो मध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा कुन हो भनेर सोध्छ कहिलेकाहीँ त्यो हिसाबले चाहिँ क्वेसन सोधेको हुन्छ। जस्तो शैक्षिक तथ्याङ्कको आवश्यकता त्यागमध्ये कुन कार्यका लागि गरिन्छ, महत्त्वपूर्ण कुन छ भनेर सोधिदिन सक्ला। जस्तो निर्णय दिनका लागि, वास्तविकता पहिचान गर्नका लागि, अब के अरे पारदर्शिताका लागि भनेर यो हिसाबले अप्सनहरू दिन सक्छ, जहाँ कि अब्जेक्टिभको पार्टबाट हेर्दा ती सबै कुराहरू राइट हुन सक्छन्। अब हामीलाई आयोगकै प्रतिवेदनभित्रबाट सोध्यो भने अब जस्तो राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार अब के अरे ले गरेको सिफारिस दिएको मध्ये कुन हो कुन होइन यो हिसाबले चाहिँ हामीलाई क्वेसनहरू सोधिन्छ। पहिला दिएको कुन हो भनेर सोध्छ। अब यसरी चाहिँ हामीले चाहिँ हेर्न चाहिँ जरुरत छ। अब जस्तो के अरे हामीले हेर्ने विषयहरू के छ भन्नुहुन्छ भने जस्तो मैले एकै कुराहरू गरेँ। सङ्घ प्रदेश र स्थानीय तहको शैक्षिक सङ्गठनको संरचना र कार्यहरू भन्छ। अब्जेक्टिभको पार्टहरू बस्दा हामीले के बुझ्नु पर्यो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्यो, अनि त्यसको स्थापना कहिले भयो, त्यसले मुख्य काम के गर्छ, त्यसका शाखा कतिवटा छन्, त्यसका महाशाखा कतिवटा छन्, कुन महाशाखा अन्तर्गत कतिवटा शाखाहरू पर्दछन्, र मेजर काम 1-2-4 कुरा आइडेन्टिफाई गर्यो भने मात्रै हामीलाई शिक्षा मन्त्रालयको काममा पुग्छ। अब शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र भन्यो भने हामीले त्यो सर त्यो काम मात्रै पढ्दा पुग्छ। तर हामीलाई के क्वेसन चाहिँ हामीलाई विषयगतमा हामीले केही क्वेसनहरू बनाउन जरुरत छ। विषयगत प्रश्नको लागि अहिलेदेखि हजुरहरूले प्रश्न बनाउनुहोस् अनि त्यो प्रश्नको उत्तर लेख्नुहोस्। त्यो अभ्यास गर्नु होला, किनभने एउटा अभ्यास पनि हो। र प्रश्नको उत्तर लेख्दा जहिले पनि हजुरहरूले यो 6 नम्बरको क्वेसन हुन्छ, 6 नम्बरको प्रश्नमा 3टा प्याटर्न चाहिँ हेर्नुपर्छ भन्ने कुरा बुझ्नुहोस्। किनभने हामी प्रश्नको उत्तर लेख्ने एउटा प्याटर्न हुन्छ। पहिला हेडिङ दिनु होला। जस्तो हामीलाई क्वेसन सिंगल क्वेसन सामान्यतया सोध्दैन। जस्तो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्ने मुख्य कार्यहरू उल्लेख गर्दै शिक्षा मन्त्रालयको सेवा प्रवाहलाई प्रभावकारी बनाउनका लागि उपायहरू प्रस्तुत गर्नुहोस् भनेर सोधिन्छ। अहिलेको सङ्घीय स्ट्रक्चरमा के अरे सङ्घ प्रदेश र स्थानीय तहको शैक्षिक संरचना कस्तो हुनुपर्छ सुझाव प्रस्तुत गर्नुहोस् भन्ने जवाब। अब त्यो हिसाबले हामीलाई के क्वेसन सोध्दैन भने सोझो कुरा मात्रै सोध्छ भन्ने हिसाबले हामी चाहिँ यो तयारी गर्नु हुँदैन। हामीले अलिकति बाङ्गो कुराहरू पनि सोच्नु पर्यो। बाङ्गो कुराहरू भनेको अर्थ के भने अब हामीलाई सोझो जस्तो पाठ्यक्रम विकास केन्द्रका काम के हुन्, त्यो काम मात्रै पढेर हामीले सुख पाउँदैनौँ। पाठ्यक्रम विकास केन्द्रका काम के हुन्,
पाठ्यक्रम विकास केन्द्रको कार्य सम्पादनमा के समस्या देखिया छ, कम्तीमा आफ्नो रिफ्लेक्सन सहित हेर्नुहोस्। हजुरहरू सबै टिचर हुनुहुन्छ, टिचर हुनुभएको हुनाले अहिले हजुरहरूले के फिल गर्नु भएको छ, रिफ्लेक्सन के आएको छ, त्यो रिफ्लेक्सनको पार्टबाट पनि हजुर हामीले हेर्न जरुरत छ। के रिफ्लेक्सन आएको छ, समस्याहरू के फिल भएका छन्, तपाईँले के यसमा के समस्याको अनुभूति भएको छ, र त्यो समस्यालाई समाधान गर्नका लागि व्यवहारिक उपायहरू प्रस्तुत गर्नुहोस् भन्छ। व्यवहारिक उपायहरू प्रस्तुत गर्नुहोस्। जस्तो शैक्षिक सङ्गठनको संरचनामा सन्दर्भमा अब शैक्षिक सङ्गठन चाहिँ कस्तो हुनुपर्छ त, कस्तो हुनुपर्छ, 3 तहको सरकारको बीचमा विद्यालय शिक्षाको संरचनागत हिसाबले कस्तो कस्तो शैक्षिक सङ्गठन हुन जरुरत छ, अहिले के कस्ता समस्याहरू विद्यमान छन्, अहिले के कस्ता समस्याहरू विद्यमान छन् भन्ने हिसाबले हामीलाई क्वेसन सोध्न सकिन्छ। अब के समस्या विद्यमान छन् हजुर हामीले अनुभव गरेकै विषयहरू यसो सोच्यौँ भने कानुनी हिसाबले के कुरा भएको छ, होइन नीतिगत हिसाबले के कुरा भएको छ, त्यो नीतिको कार्यान्वयनको कुराले कसरी भएको छ, सेवा प्रवाहको हिसाबले के भइरहेको छ, सेवा प्रवाहको हिसाबले के भइरहेको छ, स्कुलले कसको निर्देशन मान्ने, शिक्षक कसका हुने, स्कुलले कसको निर्देशन मान्ने, यी यस्ता विषयहरू अहिले पनि के छन्, समस्याका रूपमा रहेका छन्। शिक्षकको सरुवा कसले गर्ने, होइन देखि लिएर यस्ता समस्याहरू के अरे हामीले पाएका अवस्थाहरू छन्। त्यसैले यो अन्तर सम्बन्ध कसरी गर्नुपर्छ, स्रोत साधनको ग्यारेन्टी कसरी गर्ने, जसरी हामी अनिवार्य तथा आधारभूत शिक्षा का कुराहरू गरेका छौँ, निःशुल्क माध्यमिक शिक्षाका कुराहरू गरेका छौँ, त्यो हिसाबले स्रोत साधनको ग्यारेन्टी चाहिँ कसले गर्ने, यस्ता विषयहरू र कुन कुन तहको जिम्मेवारी के हुन्छ भन्ने हिसाबले हामीलाई हेर्न जरुरत छ। कहिलेकाहीँ पढ्ने सन्दर्भमा हामी कम्पेरिटिभली हेर्न पनि जरुरत छ। जस्तो शैक्षिक व्यवस्थापनको सन्दर्भमा सङ्घको भूमिका के होला, प्रदेशको भूमिका के होला, स्थानीय तहको भूमिका के होला भन्यो भने तपाईँ हामीले एउटै कुरा 3तिर नचाउन पाइन्छ। यो के हुँदो रहेछ भने विषयगतमा उत्तर यही लेख्नुपर्छ भन्ने पनि हुँदो रहेछ। उत्तर ठ्याक्कै यो मात्रै उत्तर हो, यो बाहेक अर्को उत्तर हुँदैन भन्ने हुँदो रहेछ। किन भन्दा यसमा आफ्नो के अरे उत्तर दिने, आफ्नो तरिकाले उत्तर दिने र त्यसलाई एउटा व्यवहारिक सन्दर्भबाट ढालेर आफ्नो रिफ्लेक्सनसँग चाहिँ ढालेर चाहिँ हामी लेख्ने अभ्यास गऱ्यौँ भने यो धेरै महत्त्वपूर्ण हुन्छ। त्यसैले यो लेखाइमा हजुरहरूले 3टा प्याटर्नलाई ख्याल गर्नुपर्छ भन्ने कुरा हेर्नु होला। लेख्दा बुदागत उत्तर लेख्नुपर्छ भन्ने कुरालाई ख्याल गर्नुहोस्। किन भन्दा हामी धेरै लामो टेक्स्टमा चाहिँ उत्तर दिने गर्छौँ, लामो टेक्स्टमा चाहिँ उत्तर दिन खोज्छौँ हामी, लामो टेक्स्ट एकदम लामो उत्तर दिन खोज्छौँ। अब प्यारामा हामी आन्सर दिन खोज्छौँ, किन लोकसेवा आयोगको प्याटर्न, शिक्षक सेवा आयोगको प्याटर्नले त्यस्तो आन्सरलाई चाहिँ धेरै उ गर्दैन। अब जस्तो शिक्षक सेवा आयोगको सन्दर्भमा हजुरहरूलाई विषयगत परीक्षा लिने सन्दर्भमा त्यो विषयको कन्टेन्ट हुन्थ्यो, त्यो एउटा पार्ट होला, तर यहाँ शिक्षासँग रिलेटेड विषयहरू चाहिँ छन्। त्यो रिलेटेड विषयहरू भएको हुनाले पहिला हामी सुरुमा चाहिँ परिचय अथवा अवधारणा लेख्नुपर्छ, थोरै अवधारणा लेख्ने। अब प्यारामा लेख्दा के लेख्ने भने धेरै लामा वाक्यहरू लेख्नु हुँदैन भन्नुहुन्छ। लामा वाक्यहरू भनेको एउटा प्यारामा हामी 10, 12, 15वटा चाहिँ वाक्य लेख्नुहुन्न अरे। सकभर सकिन्छ भने 5वटा वाक्यमा टुङ्ग्याउने अरे एउटा प्यारा। त्यो प्याराको अर्थ के हुँदो रहेछ भने एउटा सन्दर्भ त्यो प्यारामा लेखिँदो रहेछ, एउटा सन्दर्भ लेखिँदो रहेछ। त्यसैले त्यो प्याराको सबभन्दा पहिलो वाक्य भनेको त्यसको की वाक्य होस् र अरू वाक्यले त्यो की वाक्यलाई सपोर्ट गरोस्, सपोर्टिङ होस्। त्यो हिसाबले लेख्ने प्याटर्न गर्यौँ भने हाम्रो लेखाइ छोटो पनि हुन्छ। र पहिलो परिचयात्मक कुरा भयो। दोस्रोमा मेन बुदाहरू हुन्छन्, मुख्य प्रस्तुतिकरण हुन्छ। मुख्य प्रस्तुतिका विषयहरू हामी बुदागत रूपमा लेख्छौँ। बुदा लेख्दा नि छोटा बुदा लेख्ने सठिक हिसाबले। जस्तो चाहिँ हामीलाई के अरे शिक्षक सेवा आयोगले के अरे दिएका कामहरू गर्छ भनेपछि फेरि यो गर्छ त्यो गर्छ भन्न हामीलाई जरुरत छैन। त्यो हिसाबले चाहिँ हामीलाई लेख्न चाहिन्छ। जस्तो कक्षा कोठा व्यवस्थापनको आवश्यकता किन भन्यो भने अब कक्षा कोठा व्यवस्थापन भनेको अपेक्षित सिकाइवृद्धि हासिल गर्न, सिकाइको लागि अनुकूल वातावरण सिर्जना गर्न। माथि किन भन्दा हामी थोरै एक लाइन सन्दर्भ जोडिसकेका हुन्छौँ अनि फेरि गर्न सहयोग गर्छ
फेरि कक्षा कोठा व्यवस्थापनले यो गर्न सहयोग गर्छ भनेर हरेक वाक्यमा त्यो लेखिराख्नु त्यति उपयुक्त हुँदैन। त्यो भएको हुनाले त्यसमा लेख्दा पनि अझ मुख्य खालका बुदाहरूलाई चाहिँ माथि लेख्ने अनि वाक्य छोटा लेख्ने, मिठा वाक्यहरू लेख्ने, त्यो भयो भने हामी धेरै लेख्न सक्छौँ, त्यो चाहिँ ख्याल गर्नुहोस्। र अलिकति हामीले चाहिँ के हेरौँ भने विषयको प्रकृति अनुसार हामीले सामान्यतया बुदाहरू 5 देखि 10 वटासम्म बुदाहरू चाहिँ हामीले बुझ्नुपर्छ। 5 देखि 10 वटासम्म 5 देखि 10 वटासम्म किन भन्दा उसले आन्सर के बनाएको छ, प्रत्येक बुदाका लागि कहिलेकाहीँ कुनै कुनै कन्टेक्स्टमा हामी 5 वटा बुदा भन्दा लेख्न नसक्ला, त्यसलाई थोरै इलाबोरेट गर्नुपर्ने अवस्था आउला, इलाबोरेट गर्नुपर्ने अवस्था आउन सक्छ। इलाबोरेट गरेर लेख्ने कुरा रहन्छ। अब कहिलेकाहीँ हामीलाई 10 वटा बुदा खरखरी लेख्न सकिन्छ, प्रत्येक बुदाका लागि 0.5 अङ्कका दरले बढीमा 5 अङ्क भनेर हाम्रो आन्सर की बन्या हुन्छ। 10 वटा बुदाहरू लेखिन्छ। र यसरी हामीले उत्तरहरू लेख्दा नम्बर 1 हेडिङ चाहिँ दिनु होला। जुन हेडिङ सब हेडिङ के हुन्छ त्यो हेडिङ चाहिँ दिनु होला। जस्तो एउटा क्वेसनमा हामीलाई एटलिस्ट 2 देखि 3 पुछार हुन्छ, 2 देखि 3 पुछार। अनि अब के अरे 3का हेडिङ चाहिँ दिनुहोस्। जस्तो मैले भन्न खोजेको आशय के हो भने जस्तो हामीलाई के अरे शिक्षक सेवा आयोगका कार्यहरू उल्लेख गर्दै शिक्षक सेवा आयोगका कार्यहरू उल्लेख गर्दै शिक्षक सेवा आयोगको कार्य सम्पादनमा देखिएका समस्याहरू र ती समस्या समाधानका उपायहरू प्रस्तुत गर्नुहोस्। 3टा चीज भइदियो। सामान्यतया त्यस्ता क्वेसनहरुमा सुरुको सबभन्दा छोटो थोरै मार्कको त्यसपछि अलि बढी मार्क अनि बढी मार्क गरेर पनि हाल्दै हुन्छ। कहिलेकाहीँ बराबरी पनि देला, तर सामान्यतया अगाडिको चाहिँ थोरै मार्कको अनि पछाडिको चाहिँ अलि बढी मार्कको हुन्छ। जस्तो 2 + 4 + 4 भनेर आउँछ त्यो, अथवा 3 + 3 + 3 + 2 + 3 + 5 भनेर देला, कहिलेकाहीँ 2 + 4 + 4 भनेर देला। यसरी पनि उत्तर हाले हुन्छ। कहिलेकाहीँ हामीलाई 2टा मात्रै खण्ड दियो भने 4 + 6 अथवा 5 + 5 भनेर पनि उत्तर दिएको हुन सक्छ। थोरै परिचय हाल्ने, थोरै परिचय दिने, मेन टेक्स्ट दिने, अनि त्यसपछि लास्टमा चाहिँ के अरे निष्कर्ष चाहिँ दिनुपर्छ। 2 लाइन 3 लाइन भए पनि 2-3टा वाक्यमा भए पनि हामी निष्कर्ष दियो भने त्यो प्रश्न को उत्तर चाहिँ अरूको भन्दा 0.5 लेख्न सबैले लेख्छ। के भन्दा हामी पढ्ने नै हुन्छौँ, पढेकै हौँ, हामी थाहै भइसकेका मान्छे हौँ, लेख्न सबैले लेख्छन्। त्यो लेख्ने कुरामा समस्या छैन, तर कसले प्याटर्नमा लेख्यो, कसले अरूको भन्दा 0.5 अङ्क बढी ल्यायो, कसले चाहिँ के अरे सठिक बुदाहरू प्रस्तुत गर्यो, के अरे त्यो कुराले चाहिँ महत्त्व चाहिँ राख्दछ। त्यो भएर बढी गन्थन मन्थन भन्दा पनि छोटा र सठिक बुदागत उत्तर दिन सक्यो भने हामीलाई समय चाहिँ पर्याप्त पुग्छ। यो हिसाबले चाहिँ तपाईँ हामीले हेर्न जरुरत छ। त्यसरी चाहिँ हेर्नुहोस्। जस्तो मैले एउटा इक्जाम्पल स्थानीय तहकै सन्दर्भमा हेर्दा तपाईहरुलाई क्वेसन के सोध्न सक्छ भन्दा विद्यालय शिक्षाको अधिकार स्थानीय तहलाई दिएको छ। यो सन्दर्भमा हाल विद्यमान समस्याहरू के छन्? ती समस्याहरूको समाधानका उपायहरू प्रस्तुत गर्नुहोस् भनेर सोधिदिन सक्छ हामीलाई। अब समस्या के फिल भएको छन् अनि समाधानका उपायहरू के छन्? अब समाधान के होलान्? हिजोको हामीले स्ट्रक्चर भत्काइसकेका छौँ। अब समाधान के छैन? अहिले हामीसँग ऐन नियम नीति नियम छैन, कानुन छैन, हामीसँग जनशक्ति छैन, हामीसँग स्रोत साधन छैन, स्रोत साधनकै कुरा छैन। किनभने हामी अनिवार्यता निःशुल्क शिक्षाको कुरा गरेका छौँ, स्कुलमा दरबन्दी छैन। त्यो हिसाबले हामीसँग काम गर्ने कल्चर छैन। शिक्षकको पेशागत क्षमता विकास कसले गर्ने हो? अनुगमन सुपरिवेक्षण र पेशागत सपोर्ट कसले गर्ने हो? त्यो कुराको डिक्लेयर छैन। हो, यस्ता विषयहरू अहिलेका समस्याको रूपमा रहेका छन्। पहिला समस्या राख्ने र हामीले फेरि के हो भने समस्या र समाधानका उपायहरू दुईटा सान्दर्भिक हुनुपर्छ। त्यो भएर समस्या बुझिहाल्यौँ भने समाधानका उपाय तिनै समस्यालाई ठेकेर समाधानका उपायहरू चाहिँ लेख्नुपर्छ। त्यसरी चाहिँ हजुरहरूले विषयगत पाठहरू तयार गर्नुहोला। जस्तो हामी विषयगत पाठमा चाहिँ हामीलाई तयारी गर्दा जस्तो शिक्षक सेवा आयोगमा हजुरहरूले 3टा क्वेसन मात्रै बनाउनु भने पुग्छ। शिक्षक सेवा आयोगको काम के हो?
यसको कार्य सम्पादनमा के समस्याहरू छ र यसलाई प्रभावकारी बनाउनका लागि के उपायहरू अपनाउनु पर्ला, प्रभावकारी बनाउनका लागि के गर्नु पर्ला, कुन कुन उपायहरू अपनाउनु पर्ला भनेर यो तीनटा कुरा सब्जेक्टमा लेखिहालियो भने हामी शिक्षक सेवा आयोगका कार्य सम्पादनका कुराहरू योसँग रिलेटेड कुराहरू बुझिहाल्छौँ। अब जस्तो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 र स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन, अब हामीलाई राष्ट्रिय पाठ्यक्रम प्रारूपभित्र हामीलाई सामान्यतया यसका विशेषताका कुरा सोध्ने हो, नत्र अरू अब्जेक्टिभ पार्टबाट सोध्छ। विशेषताका यसका पाठ्यक्रम विकास सम्बन्धी लेखिएको कस्ता नीतिगत व्यवस्थाहरू गरेको छ भन्ने सोध्ने हो। नीतिगत व्यवस्थाहरू हो, यसको कार्यान्वयनमा के समस्याहरू आउन सक्छन्, यसको कार्यान्वयनमा के अरे यसका विशेषता के छन्, यसको कार्यान्वयनमा के समस्या आउन सक्लान् भन्ने हिसाबले चाहिँ यसलाई सोधिन्छ। अब स्थानीय पाठ्यक्रमको सन्दर्भमा हामी अब्जेक्टिभ पढ्ने हो भने एक पेजमा बढीमा एक पेजमा अब्जेक्टिभ भ्याइन्छ स्थानीय पाठ्यक्रमको कुरा। जस्तो सङ्घ प्रदेश र स्थानीय तहको शैक्षिक सङ्गठनभित्र अब्जेक्टिभको पार्ट लामो आउला। अब यता चाहिँ हाम्रो स्थानीय पाठ्यक्रमको सन्दर्भमा हामीले सब्जेक्टिभका कुरा यहाँ धेरै बनाउन सकिन्छ। जस्तो स्थानीय पाठ्यक्रम तपाईँ हामीले पढ्नु पर्यो, कसरी पढ्ने, नोट बनाउँदै स्थानीय पाठ्यक्रम अवधारणा एक पेज पढ्न जरुरत छैन साथी। कहिले अवधारणा एक पेज पढ्ने नै होइन, किताबमा एक पेज दिएको होला फेरि बुझ्नुहोस्। अवधारणा ठिक छ, प्यारामा लेख्नुहोस्, हामीलाई 2 अङ्कको क्वेसन सोध्ने अवधारणा प्यारामा लेख्नुहोस्, बुदागत उत्तर लेख्दाखेरि पनि मिल्छ। अब जनरली लोकसेवा आयोगतिरको हाम्रो प्याटर्न हेर्दा हामी अवधारणागत कुरा पनि बुदामा लेख्ने चलन छ। बुदामा लेख्न सकिन्छ मजाले बुलेटमा। जस्तो स्थानीय पाठ्यक्रमको अवधारणा भन्यो अनि ट्याक्क बुदागत हिसाबले हामी यसलाई लेख्न सकिन्छ। स्थानीय पाठ्यक्रम अवधारणा नम्बर 1 त बुझ्ने, स्थानीय पाठ्यक्रमको आवश्यकता अथवा आवश्यकता हेर्नुहोस् है, उद्देश्य, आवश्यकता, महत्त्व, यसलाई हामी त्यो क्रियापद मात्रै मिलायौँ भने पनि हामी गर्न सकिन्छ। क्रियापदहरू मात्रै मिलाउन सक्यौँ भने पनि एउटै पढाइले दुईतिर चाहिँ हामी राख्न सकिन्छ। स्थानीय पाठ्यक्रमको आवश्यकता किन छ, स्थानीय पाठ्यक्रम विकासका मान्यता के हुन्, स्थानीय पाठ्यक्रम र राष्ट्रिय पाठ्यक्रमको बीचमा के भिन्नता छ, के समानता छ, स्थानीय पाठ्यक्रम विकासका के अरे प्रक्रिया के होला, यसमा के चुनौती छ, नीतिगत व्यवस्था के छ, किनभने हामीले थोरै परिचयमा अलिकति नीतिगत व्यवस्थाहरू टच गर्नुपर्छ। नीतिगत व्यवस्था के छ, यसको कार्यान्वयनमा के समस्याहरू सिर्जना छन्, कार्यान्वयनमा के समस्या सिर्जना भएको छ र समाधानका उपायहरू के हुन्। अब यो हजुरहरूलाई फेरि जम्मै परिसकेको अनुभवमा परिसक्नु भएको हुनाले केही नौला बुदा आउँदैन, तर हामी सोच्न पर्यो। जस्तो स्थानीय पाठ्यक्रम निर्माणको सन्दर्भमा के चुनौती छन् त अहिले सन्दर्भमा, फेरि हामी लेख्ने शब्द नि बुझ्नुहोस्, चुनौती कसरी लेख्ने, समस्या सोधेको छ कि चुनौती सोधेको छ भन्ने कुरा हेर्नुहोस्। त्यो जान्नुभयो भने समाधानको उपाय आइहाल्छ। समस्या आयो भने स्थानीय पाठ्यक्रम निर्माणको स्पष्ट जिम्मेवारी किटान गर्नु हुन नसक्नु नम्बर 1, अर्को क्षमता विकास नहुनु नम्बर 2, स्रोत साधन नहुनु नम्बर 3, बुझाइ फरक पर्नु। अहिले पनि अवधारणागत हिसाबले बुझाइ चाहिँ फरक हुनु भन्नुभयो, फरक हुनु, स्रोत साधनको उपलब्धता नहुनु, यी चाहिँ हाम्रा समस्याका रूपमा हुन्छन्। तर त्यही चिज चुनौतीको रूपमा आयो भने स्थानीय पाठ्यक्रम निर्माणका लागि आवश्यक सक्षमताको विकास गर्नु, विकास र कार्यान्वयनका लागि आवश्यक सक्षमताको विकास गर्नु, स्रोत साधनको व्यवस्थापन गर्नु। त्यो पोजिटिभ वेबाट हामी के लेख्छौँ, पोजिटिभ वेबाट हामीले यसका विषयहरू चाहिँ राखेका हुन्छौँ। पोजिटिभ वेबाट के अरे चुनौतीका कुराहरूलाई पोजिटिभ वेबाट लेखिन्छ। आवश्यक जनशक्तिको व्यवस्थापन गर्नु, शिक्षकका र विद्यालयका लागि आवश्यक के अरे स्थानीय तह शिक्षक तथा विद्यालयका लागि प्राविधिक सहायताको सुनिश्चितता गर्नु। अब अभिभावकले जनताले नि बुझाइदिनु पर्यो। अहिले हामी इङ्ग्लिस मिडियम भनेका छौँ, अब मातृभाषा र स्थानीय पाठ्यक्रमको कुरा अहिले बनिरहेका स्थानीय पाठ्यक्रम बनेका छन् अलिअलि, तर ती स्थानीय पाठ्यक्रम के बाहन
त्यही भूगोल इतिहास संस्कृतिसँग सम्बन्धित छ स्थानीय तहको। जुन कुरा हाम्रो सेरोफेरो लगायत कतिपय विषयहरूले एड्रेस गरेका विषयहरू पनि छन्। त्यो भएको हुनाले किन भन्दा अहिले हामी सन्दर्भ के लेख्न सकिन्छ भने पाठ्यक्रम निर्माण केन्द्रीय तहबाट हुँदै आएको अहिलेको विद्यमान अवस्थामा केन्द्रीय तहबाट पनि समयमा पाठ्यक्रमको विकास परिमार्जन हुन सकिरहेको छैन। यो सन्दर्भमा स्थानीय तहबाट पाठ्यक्रम निर्माण गरी विकास गरी कार्यान्वयन गर्ने कुरा आफैमा के छ? चुनौतीपूर्ण छ। तर गर्न सकिन्छ भन्ने वेबाट, सकारात्मक वेबाट पनि त्यसलाई हामी लेख्न चाहिँ जरुरत छ। त्यो हिसाबले तपाईँ हामीले चुनौतीहरू समस्याहरू लेख्यौँ भने त्यही समस्यालाई समाधान गर्ने हिसाबले हामी लेख्नु पर्यो। जिम्मेवारी कसको? किटान गर्नु पर्यो। केन्द्रबाट चाहिँ आवश्यक प्राविधिक सहायताको सुनिश्चित गरिनुपर्छ। स्थानीय तह विद्यालय तथा शिक्षकको क्षमता विकास गरिनुपर्छ। अब यो हिसाबले तपाईँ हामीले चाहिँ तयारी चाहिँ गर्न जरुरी छ। समस्या जाने भने हामीलाई समाधानका उपायको सन्दर्भमा त्यति गाह्रो चाहिँ हुँदैन। मैले यसरी चाहिँ हेरौँ, अब यसमा ओके, अब यो हिसाबले हेरौँ। अब जस्तो शिक्षाका राष्ट्रिय उद्देश्य र तहगत सक्षमता भन्छ। यो अब्जेक्टिभ सोध्ने यसमा तपाईँलाई राष्ट्रिय उद्देश्य के छन् भनेर चाहिँ विषयगत सोध्दैन, अब्जेक्टिभबाट सोध्ने। यो सङ्ख्यात्मक कुरा सोध्ला, कुन चाहिँ राष्ट्रिय उद्देश्य हो, कुन चाहिँ तहगत हो, कतिवटा छन् भन्ने हिसाबले चाहिँ सोधिन्छ। अब आएको प्रतिवेदनमा के पढ्ने? आएको प्रतिवेदनमा 11, 18, 28 देखि लिएर यो 49 अनि 55, 58 सम्मका कुरा छन्। यो फेरि सबै तहबाट चाहिँ छैन, आफ्नो हेर्नु होला। माविमा कुन छ, प्राइबीमा कुन छ, निमाविमा कुन छ, त्यो चाहिँ हेर्नु होला। अब हामीले यसलाई विषयगत हिसाबले कसरी लेख्न सकिन्छ? जस्तै हो के अरे 2049 सालको प्रतिवेदन भन्यो, अथवा 2028 का प्रतिवेदन, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 ले विद्यालय शिक्षामा ल्याएका मुख्य परिवर्तनहरू उल्लेख गर्नुहोस्। नम्बर 1 परिवर्तन के रहेछ? 28 को सन्दर्भमा परिवर्तन हो, अरूका सन्दर्भमा सुझाव हो। अब हामीलाई धेरै क्वेसन, हामीलाई विषयगत क्वेसन 28 र 49बाट सोध्छ भन्ने कुरा नि बुझ्नुहोस्। धेरै क्वेसन हामीलाई 28 र 49बाट सोध्छ। विद्यालय शिक्षाको सुधारमा दिएका सुझावहरू उल्लेख गर्नुहोस्। के 49 को सन्दर्भमा सिफारिस हुन्छ, 28 को सन्दर्भमा उसले ल्याएका परिवर्तन हुन्छ। यसको कार्यान्वयनमा के कस्ता समस्याहरू देखिए त्यो समस्याहरू औल्याउनुहोस् भनेर पनि होला, अथवा यसको कार्यान्वयन स्थितिको समीक्षा गर्नुहोस् भनेर लेख्न सकिन्छ। है यसरी चाहिँ हेर्नु होला। यो मावि पनि हो, यो प्रावि पनि हो, यो निमावि पनि हो। है यो आएको तयारी हाम्रो एक हिसाबले करिब कमन छ। प्रावि निमावि माविको बिचमा मैले अघि नै भने 80% कोर्स चाहिँ मिल्छ। अब आज हामी ओरिएन्टेसनको रूपमा मात्रै चाहिँ छौँ, त्यो हिसाबले हजुरहरूले चाहिँ यसलाई चाहिँ हेर्नु होला। अब यसरी चाहिँ आएको प्रतिवेदनको पाठ हेर्ने। अब हामीलाई अब्जेक्टिभ लेख्दा कसरी गर्ने? अब्जेक्टिभ लेख्दा हामीलाई मसिनो कुरा जान्न पर्यो। जस्तो राष्ट्रिय शिक्षा आयोग गठन कहिले भयो, अध्यक्ष को भए, प्रतिवेदन कहिले दियो, कतिवटा अध्यायमा थियो, मुख्य सिफारिस के गर्यो भन्ने कुरा बुझ्नु पर्यो। अब यतातिर हामीलाई ठ्याक्क विद्यालय शिक्षासँग सम्बन्धित त्यसलाई टुक्राइदिने, प्राथमिक शिक्षाका सिफारिस के, न्यून माध्यमिक शिक्षाका सिफारिसहरू के छन् भनेर यता त्यो सिफारिसहरू हेर्दियौँ भने भइहाल्छ। अनि त्यसलाई लेख्दा नि थोरै 2-4 लाइन परिचय लेख्ने, 2-4 लाइन। जस्तो राष्ट्रिय शिक्षा आयोगको प्रजातन्त्रको पुनर्बहाली पश्चात गठन गरिएको राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले विद्यालय शिक्षाको क्षेत्रमा सुधारका लागि विद्यालय शिक्षाको विद्यमान अवस्थाको विश्लेषण गर्दै सुधारका लागि महत्त्वपूर्ण सुझावहरू प्रस्तुत गरेको छ। तीमध्ये प्रमुख सुझावहरू दिएअनुसार भन्नुहोस् अनि ट्याक्क दिनुहोस्। अनि तल निष्कर्षमा के भन्यो? अहिले विद्यालय शिक्षाको संरचनामा परिवर्तन गर्ने, स्रोत केन्द्र व्यवस्थापन प्रणालीको र विद्यालय समूह व्यवस्थाको लागू गर्ने, शिक्षक तालिमको व्यवस्थापन गर्ने लगायत
खुला विद्यालयको व्यवस्था अब यहाँ खुला विश्वविद्यालयतिर जानु परेन, यस्ता महत्त्वपूर्ण सिफारिस चाहिँ गरेको देखिन्छ छ भनेर चाहिँ थोरै जिस्टमा निष्कर्षको रूपमा चाहिँ त्यसलाई लेख्नु पर्यो। कहिलेकाहीँ हामीलाई थोरै बुदामा चाहिँ हामीलाई के अरे सोध्यो भने ऊ 28 सालको आएको प्रतिवेदनले राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028ले विद्यालय शिक्षाको क्षेत्रमा सुधार गरेका मुख्य 5 वटा क्षेत्रहरू त्यसको वर्णन गर्नु। अब क्लस्टर 5 वटाबाट जाने, 5 वटा क्लस्टरबाट जानु पर्यो। अब 5 वटा बुदा लेखेर सुख पाइएन त्यसमा। के नम्बरको क्वेसन आएको छ 10 नम्बर, त्यही क्वेसन 10 को आउँछ, त्यही क्वेसन चाहिँ 6-7 नम्बरको 5 नम्बरको आउला। अब कति लेख्ने भन्ने कुरा पनि हामीले डिक्लेयर गर्नु पर्यो। जस्तो 5 वटा बुदाहरू के होला अब तपाईँ हामीले सोच्नु पर्यो। अब 5 वटा कुरा सोच्ने, अनि सोध्दा कसरी सोच्ने? नम्बर 1, यसले पाठ्यक्रमको संरचनामा परिवर्तन गर्यो। अब त्यो संरचना परिवर्तन ट्वाक्क अब त्यसको बारेमा 5 वटा मूल हेडिङ दिनु पर्यो, अनि त्यसको व्याख्या गरिदिनु पर्यो। हो, यसले चाहिँ शिक्षाको संरचनामा परिवर्तन गरेछ। नम्बर 1 संरचनामा परिवर्तन गर्यो। नम्बर 2 पाठ्यक्रममा परिवर्तन गर्यो। नम्बर 3 शिक्षक व्यवस्थापनमा फरक के अरे प्रभाव पार्यो। शिक्षक व्यवस्थापन मेजर कुरा हो, शिक्षक व्यवस्थापन। नम्बर 4 स्रोत साधनको कुराहरू गर्यो, स्रोत साधनका कुराहरू गर्यो। नम्बर 5 निरीक्षण पद्धति, विद्यालय शिक्षाको निरीक्षण पद्धति भनेर हामी यसरी क्लस्टर बनाएर अनि त्यसको व्याख्या गर्यौँ भने हामीलाई पर्याप्त पुगिहाल्छ। हो, यो हिसाबले तपाईहरुले हेर्नु पर्यो। जुन चिज किताबमा सरल नराखिदिएको हुन सक्छ, अब यसरी चाहिँ हामीले बुझ्नुपर्छ। अब चालु आवधिक योजना तथा चालु आर्थिक वर्षको नेपाल सरकारको नीति र कार्यक्रममा शिक्षा, यो भनेको आवधिक योजनाबाट विषयगत क्वेसन आइहाल्यो भने यो आवधिक योजनाको तपाईहरुले पढ्नुपर्ने विषय के हो भने खास गरी त्यहाँ समस्या, चुनौती र अवसरहरू दिएको हुन्छ। त्यो कसरी लेख्दो रहेछ त्यो प्याटर्न चाहिँ बुझिन्छ। हामी चालु आवधिक योजनाको अगाडि लेखेका जुन समस्या, चुनौती र अवसरहरू त्यो कुरा हेर्दियौँ भने त्यसले चाहिँ हामीलाई के गरिदिन्छ भन्नुहुन्छ भने अब अन्यत्र पनि समस्या कसरी लेख्ने रहेछ, चुनौतीमा कुन शब्द प्रयोग गर्ने रहेछ, अवसर बन्यो भने त्यो अवसरलाई के लेख्ने। जस्तो तपाईँ हामीलाई सोध्न सकिन्छ अहिले विद्यालय शिक्षाको सन्दर्भमा, विद्यालय शिक्षाको गुणस्तर सुधारको सन्दर्भमा अथवा शिक्षाको सन्दर्भमा के अवसर प्राप्त छ त, अथवा उपलब्ध अवसरहरू उल्लेख गर्नुहोस् भने अवसर के, अवसर त छ त, त्यो अवसरलाई हामी उपयोग गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा मात्रै हो। अहिले विद्यालयको हितका लागि, विद्यालयको विकासको लागि तल्लो तहबाट निगरानी राख्ने, आवश्यकताहरूको विश्लेषण गर्ने, त्यो खालको संरचनाको विकास भएको छ। त्यो त मेजर कुरा हो। एउटा स्कुलमा के अरे टिन चाहिँ हावाले उडाइहाल्यो, तत्काल सम्बोधन गर्ने स्थानीय सरकार छ। के अरे आज उडायो भने भोलि तोक लाएर चाहिँ निर्णय गरेर चाहिँ बजेट लान सक्ने अवस्था छ त, नभएको त होइन। तर त्यसको चाहिँ व्यावहारिक प्रयोग हुनु पर्यो। त्यो हिसाबले अब तपाईँ हामीले चाहिँ यसरी हेर्नु पर्यो। त्यो चालु आवधिक योजनामा उद्देश्य के अरे लक्ष्य उद्देश्य के राखेको छ अनि अपेक्षित उपलब्धि के छ, यसको कार्यान्वयनमा आवधिक योजनाको कार्यान्वयनमा के कस्ता समस्याहरू छन् र त्यो आवधिक योजनाको कार्यान्वयनमा एउटा शिक्षक भएको नाताले अथवा एउटा विद्यालयले अथवा एउटा शिक्षकले के भूमिका निर्वाह गर्न सक्नुहुन्छ भन्ने सोध्ने हो अलिकति व्यावहारिक हिसाबले। अब तपाईँले के भूमिका निर्वाह गर्न सक्नुहुन्छ भने पहिला उद्देश्य लेख्नु पर्यो। उद्देश्य के छ? सामान्यतया उद्देश्य 3टा कुरा छन्। उद्देश्यको सारमा 3टा कुरा छन्। एउटा अनिवार्य निशुल्क के अरे आधारभूत शिक्षाको कुरा छ, माध्यमिक शिक्षा निशुल्कको कुरा छ अथवा सबैलाई पहुँचको सुनिश्चितताको कुरा छ। अर्को साक्षरता निरन्तर शिक्षा, त्यो पनि पहुँचकै विषयभित्र छ। अनि शिक्षाको गुणस्तरको कुराहरू छ, सुशासनको कुरा छ। यी कुराहरू त हजुर हाम्रो अधिकार क्षेत्रभित्र भयो। कम्तीमा पनि आफ्नो कार्यक्षेत्रभित्र रहेर शिक्षकले यी भूमिका निर्वाह गर्न सक्छ। अब हामी सोझै चाहिँ अब कसरी हेर्न सकिन्छ भने चालु आवधिक योजना अथवा 15 योजनाले जुन शिक्षामा समतामूलक पहुँच, अनिवार्य तथा निशुल्क शिक्षाको कार्यान्वयन, के अरे निरन्तर तथा साक्षरता के छ उद्देश्य हेर्नुहोस्।
शिक्षाको गुणस्तर अभिवृद्धि र सुशासन कायम गर्ने जुन महत्त्वपूर्ण उद्देश्य राखेको छ त्यो उद्देश्य परिपूर्ति गर्ने सन्दर्भमा एउटा विद्यालयले अथवा एउटा शिक्षकले आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित रहेर दिएका कुरामा चाहिँ उसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ अथवा उसले खेल्न सक्ने भूमिकालाई दिएअनुसार प्रस्तुत गर्न सकिन्छ। अब त्यसमा चाहिँ तपाईँ हामीले पहुँचमा के गर्न सक्छौँ? पहुँचमा के गर्न सकिन्छ? सेवा क्षेत्रको तथ्याङ्क सङ्कलन गरौँला, विद्यालय बाहिर भएकोलाई भित्र ल्याउँला, तिनलाई स्कुलमा टिकाउँला, तिनलाई के अरे विद्यालयमा टिकाउनको लागि विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ समन्वय गराउँला, खोजी गराउँला, स्रोतहरू पनि खोजी गराउँला। साह्रै विपन्न अप्ठ्यारा परेका हुन् हाम्रा विद्यालय बाहिर रहेका, तिनलाई गुणस्तरीय सिकाइको के अरे सुनिश्चितता गरिएला, विद्यालयका गतिविधिहरूलाई पारदर्शी गर्न चाहिँ आफ्नो तर्फबाट चाहिँ पहल गरिएला। अब यस्ता कुराहरू चाहिँ हामी राख्यौँ भने एउटा स्कुल सुधारियो भने हाम्रो शैक्षिक सुशासनको एउटा महत्त्वपूर्ण प्रत्याभूति दिन सकिन्छ। तपाईँ हामीले फेरि के दिन सक्दैनौँ भने हामीले क्याम्पस लेभलमा गएर विश्वविद्यालय सुधार्छु, उच्च शिक्षालाई अनुसन्धानमूलक बनाउँछु भन्ने कुरा तपाईँ हाम्रो एरियाभित्र हुँदैन, त्यो क्षेत्राधिकारभित्र पाउँदैन। त्यसैले आफ्नो क्षेत्राधिकारभित्र रहेका विद्यालय शिक्षा जीवन पर्यन्त निरन्तर सिकाइले नै हाम्रो सपोर्ट हुन सक्छ। किन भन्दा विद्यालय मार्फत नै हामी साक्षरता निरन्तर शिक्षाका गतिविधिहरू आफ्नो अभिभावकहरूलाई निरन्तर शिक्षा साक्षरता त्यसको बारेमा प्रचार प्रसार गर्ने, बुझाइदिने, अभिभावक शिक्षा दिने। अब यो गर्न नगरे पनि गर्छौँ, गर्न सकिन्छ भनेर लेख्नु। गर्ने कुरा तफसिलका कुरा छन्, तर गर्न सक्ने कुरा चाहिँ हामी त्यो हिसाबले त्यस्ता कुराहरू हेर्यौँ भने यो कस्तो भने यो लेखाइको एउटा प्याटर्नबाट हामी बानी पर्यौँ भने ती बुदाहरू खरखर आउँछ। त्यो भएर लेख्ने अभ्यास चाहिँ गर्नुपर्छ। हामी खर किताब पढेर लेख्न चाहिँ सकिन्न। यसरी हेर्ने जस्तो शिक्षा क्षेत्रका परियोजना र कार्यक्रम भनेको छ सबैको लागि शिक्षा राष्ट्रिय कार्ययोजना। अब हामीलाई क्वेसन सोध्छ, यसबाट तपाईँ हामीलाई त्यो किताबबाट सोध्ने क्वेसन भनेको त्यस्तो धेरै छँदै छैन। सबैको लागि शिक्षामा नेपालले लिएका उद्देश्यहरू अथवा लक्ष्यहरू के हुन्? के लक्ष्य ल्याएको छ? नम्बर 1 त्यही हो। तर अरू हामीलाई के क्वेसन सोधिन्छ? सबैका लागि शिक्षा पुरा गर्न नेपालमा विद्यमान समस्याहरू के छन्? के समस्याहरू देख्नु भएको छ? त्यो समस्याहरू औल्याउँदै सबैका लागि शिक्षाको प्रत्याभूतिका लागि चालिनुपर्ने कदमहरूका सन्दर्भमा आफ्नो राय प्रश्न पार्नुहोस्। अब एजुकेसन फर अल भनेका छौँ, त्यो एजुकेसन फर अलका लक्ष्य ठ्याक्कै त्यो लक्ष्य त त्यो किताबमा पढाउँला, तर सबैका लागि शिक्षाको कार्यान्वयनमा अहिले के समस्याहरू छन्? के समस्याहरू छन्? अनि त्यो लक्ष्यको बेसबाट हेर्नु पर्यो। किनभने त्यहाँ के भनेको छ? प्रारम्भिक बाल शिक्षा, त्यसको विस्तार र सुधार गर्ने। त्यही 7वटा लक्ष्यभित्र हेरौँ न हामी। किनभने सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाका 7वटा लक्ष्य छन्। पहिलो लक्ष्य हो। समस्या त्यहीँबाट आउँछ। हजुरहरू फेरि सबै परिचित मान्छे, एक हिसाबले हामीभन्दा हजुरहरू धेरै परिचित हुनुहुन्छ। किन भन्दा वास्तविक समस्याको जानकार चाहिँ हजुरहरू हुनुहुन्छ, त्यो फिल्डमा हुनुहुन्छ। त्यसैले जस्तो सबैका लागि शिक्षाका कार्ययोजनाका हाम्रा 7वटा लक्ष्यहरू छन्। अब्जेक्टिभ पढ्दा जम्मै घोक्न पर्यो। हेर्नुहोस्, जम्टेड घोषणा कहिले भयो, कतिवटा उद्देश्य राखेको थियो, कहिलेसम्मका लागि लक्ष्य राखेको थियो, कहिलेदेखि कहिलेसम्म भयो, कति देश सहभागी भए, अनि डकार सम्मेलन त्यसका उद्देश्य पहिलो कुन, दोस्रो लक्ष्य कुन, अनि देखि लिएर नेपालका ती सूचक जम्मै घोक्नुपर्छ। यहाँ त हामीलाई त्यो जरुरत छैन सब्जेक्टिभमा। त अब्जेक्टिभ भयो भने अब्जेक्टिभको पार्टबाट त्यसरी टिक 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 बुझाएको हिसाबले हेर्ने। सब्जेक्टिभको पार्टबाट कसरी हेर्ने? सब्जेक्टिभको पार्टबाट भयो भने अब ठ्याक्क सबैका लागि शिक्षाका लक्ष्य घोकिदिने, नम्बर 1। नम्बर 2, सबैका लागि शिक्षामा अहिले देखिएका समस्या अथवा चुनौती के छन्, त्यो चुनौती हेर्ने। चुनौती कसरी हेर्ने? प्रारम्भिक बाल शिक्षा विस्तार र सुधार गर्ने के छ समस्या, सबैलाई दिन सकेका छैनौँ हामीले। अनि सामुदायिकमा चाहिँ 1 वर्षको कुरा छ, संस्थागतमा 2 वर्ष 3 वर्षका प्र्याक्टिस छन्, त्यो बिच सामञ्जस्य गर्न छ हामीले। प्र्याक्टिस चाहिँ विभिन्न छन्, तर हामी त्यही 1 वर्षलाई पनि हामी व्यवस्थित गर्न सकेका छैनौँ। किन भन्दा सहजकर्ताको पारिश्रमिक लगायत त्यसलाई चाहिँ अलिकति ध्यान दिन सकेका छैन। तिनको व्यवस्थापकीय पाठ अझै पनि न्यूनतम पूर्वाधारहरू पुरा हुन सकेका छैन।
एक हिसाबले राज्यको ध्यान अझै पनि त्यहाँ केन्द्रित हुन सकेको छैन। अनि सबैका लागि निशुल्क अनिवार्य गुणस्तरीय प्राथमिक शिक्षाको पहुँचको सुनिश्चित भन्छ। त्यसमा के छ? निशुल्क शिक्षा वास्तविक अर्थमा निशुल्क छ कि छैन, निशुल्कको परिभाषा भएको छ कि छैन, यो हिसाबले हेर्नु पर्यो। अनि अर्को सबैका सिकाइ आवश्यकता परिपूर्ति भन्छ, युवा र प्रौढहरूका लागि भन्छ। अनि प्रौढ निरक्षरताको न्यूनीकरणको कुरा गर्छ, लैङ्गिक विभेद हटाउने कुरा गर्छ, अनि गुणस्तरका पक्षमा सुधारका कुरा गर्छ। गुणस्तरको पक्षमा के छ? अहिले पनि शिक्षाको लगानी तलबमा धेरै गएको छ, क्वालिटीका पार्टमा कम हुने गरेछ। त्यही क्वालिटीका पार्टमा गएको रकम पनि निश्चित ठाउँमा चाहिँ सही ठाउँमा सदुपयोग गर्न सकिएको छैन। हामीलाई क्वेसन सोधिन्छ, शिक्षामा बजेट 20% छुट्याउने भन्छ, तर जम्मा 10% भन्दा बजेट छुट्याउन सकेको छैन। तर गएको स्रोत साधन पनि दुरुपयोग भएको अवस्था विद्यमान छ। यो अवस्थामा सुधार गर्नका लागि भनेर चाहिँ त्यसरी क्वेसन पनि सोध्दैन मिल्छ। पैसा थोरै त गएको छ, थोरै भयो, लक्ष्य अनुसार भएन, तर त्यही गएको थोरै पैसा पनि लक्षित काममा खर्च हुन सकेको छैन भनेर पनि तपाईँहरूलाई सोध्न मिल्छ। अनि यसका उपायहरू प्रस्तुत गर्नुहोस् भनेर सोध्ने हो। अब अर्को हामीलाई सोधिहाले, सबैका लागि शिक्षामा नेपाल सरकारले गरेका प्रयासहरू उल्लेख गर्नुहोस्। प्रयासहरू के हो, अथवा के रणनीतिहरू ल्याएको छ? रणनीति के ल्याएको छ भन्यो भने सबैका लागि शिक्षा प्राप्ति गर्नका लागि नेपाल सरकारले के रणनीति के क्रियाकलाप ल्याएको छ? लेख्न जम्मै लेख्छन्, खरखरी एक ठाउँ लेख्ने कि त्यसलाई क्लस्टर गर्ने। जस्तो सबैका लागि शिक्षाका 3टा कुरा, एउटा पहुँचको कुरा, अर्को गुणस्तरको कुरा अथवा गुणस्तर र सान्दर्भिकता, अर्को सक्षमताको कुरा। अब पहुँच यो गरेको छ, के अरे गुणस्तरका लागि यो गरेको छ, सक्षमताका यो गरेको छ भनेर टुक्राइदिन सक्यौँ भने अरूको भन्दा बेटर भयो। नत्र एकैचोटि अब के अरे शिक्षकलाई तालिमको व्यवस्था गरेको छ, निशुल्क शिक्षाको कुरा छ, छात्रवृत्तिको कुरा छ भनेर एकै ठाउँ हालियो भने एकै ठाउँ हाल्नुभन्दा पहुँच रिलेटेड यी काम गरेको छ, गुणस्तर रिलेटेड यी काम गरेको छ, सक्षमता अभिवृद्धिका लागि काम गरेको छ भनेर त्यसलाई क्लस्टर गरिदियो भने थोरै 0.5 नम्बर अथवा 1 अङ्क अर्काभन्दा बढी आउने 10 अङ्कमा। त्यो भएको हुनाले त्यसरी पनि हामीले तयारी गर्न चाहिँ जरुरत छ। त्यसरी हेर्नु, अब विद्यालय क्षेत्र विकास कार्यक्रम, विद्यालय क्षेत्र सुधार योजना अनि दिवा खाजा कार्यक्रम भन्छ। यही दिवा खाजाका पनि अहिलेका विद्यमान समस्या, नीतिगत व्यवस्था के छ, यसका समस्या के छन्, यसलाई प्रभावकारी बनाउन के गर्नु पर्ला भन्ला। अब हामीले पैसै थोरै भयो, पैसै मात्रै बढाउनु पर्छ भन्ने हिसाबले पनि लेख्नु हुँदैन। पैसै थोरै भयो, कहाँ 15 रुपियाँ खुवाइन्छ भनेर नेगेटिभ वेबाट पनि लेख्नुहुन्न। राज्यले गरेको यो प्रयास सकारात्मक छ। जुन प्रयास गरेको छ त्यो प्रयास सकारात्मक छ र यसको प्रभावकारी कार्यान्वयन भनेको कार्यान्वयन गर्ने निकाय विद्यालय र स्थानीय तहले यसको प्रभावकारी कार्यान्वयनमा विशेष ध्यान दिनु आवश्यक छ भनेर अनि थोरै त्यसलाई लेख्यौँ भने, जस्तो हामी यही दिवा खाजाको कहीँ पुगेन भन्छन्, पैसा उठाएछन्, 30-35 रुपियाँ पुर्याएका छन्, कहीँ त्यही 15 रुपियाँको पनि राम्रैसँग आफूले पकाएर खुवाउँदा नि मजाले पुगेको छ भन्ने छ। विभिन्न प्र्याक्टिसहरू छन्, त्यो हजुरहरूले पनि अनुभव गर्नुभएको छ। अब त्यसलाई हामी अवस्था अनुसार साझेदारीका कुराहरूलाई लोकल सामग्रीसँग टच गर्न पर्ला, लोकल उत्पादनसँग टच गर्न पर्ला। अब सधैँ मासु र चिउरा खुवाउँछु भनेर त पुग्दैन, तर लोकल उत्पादनसँग टाइअप गरेर यसलाई व्यावहारिक हिसाबले लान सकियो भने गर्ने। अब स्रोत साधन पुगेन भने नपुगेको स्रोत साधन त स्थानीय तहबाट जुड्छ, अभिभावकबाट जुड्छ, स्थानीय तहबाट जुड्छ, जुटाउन सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले पनि तपाईँ हामीले त्यसरी चाहिँ लेख्न चाहिँ जरुरत छ। त्यो भएर हरेक कार्यक्रमको थोरै परिचय जान्ने, थोरै अहिलेको नीतिगत व्यवस्था, सबैमा नीति नहोला, थोरै नीतिगत व्यवस्था जान्ने, थोरै यो कार्यक्रमको औचित्य जान्ने अथवा आवश्यकता जान्ने, यो कार्यक्रममा समस्या के छन् समस्या जान्ने, यो कार्यक्रमको समस्या समाधानका उपायहरू के हुन सक्छन् अथवा यसलाई अझ इफेक्टिभ बनाउन के हुन सक्छ भन्ने हिसाबले हामी तयार हुनुपर्छ। अब मैले धेरै कुराहरू गरेँ, यो एकाइ एकमा मैले गफ गरेँ धेरै। अब एकाइ दुईतिर जाँदाखेरि मैले यहाँ संविधान अब यत्रो कुरा छ ल कसरी पढ्ने हो, किताबकै कुरा हेर्नुहुन्छ भने झन् पाउने 200 पेज एकाइ एकले भ्याइदिएछ। एक्लै कि दुईले, एक्लै र दुईले चाहिँ लामो कुरा खाइदिएछ अरूले भन्दा। अब अझ छुट्याउँदाखेरि जस्तो हामी नेपालको संविधान भयो भने नेपालको संविधानमा हामीलाई 2-4 क्वेसन चाहिँ
सब्जेक्टिभ क्वेसन चाहिँ 4-5 वटा हाल्यौँ भने हामीलाई पुगिहाल्छ, त्यहाँ धेरै चाहिँदैन। अब्जेक्टिभमा चाहिँ म हेर्नु पर्यो। अथवा नेपालको संविधानका विशेषता के होला? नम्बर 1 शिक्षा सम्बन्धी व्यवस्था के छ? नम्बर 2 शिक्षा सम्बन्धी व्यवस्थाको कार्यान्वयन अवस्थाको समीक्षा गर्नुहोस्, कार्यान्वयन अवस्थाको समीक्षा गर्नुहोस्। शिक्षा सम्बन्धी व्यवस्थाको कार्यान्वयन अवस्थाको समीक्षा गर्नुहोस्, त्यसको प्रभावकारी कार्यान्वयनको लागि के गर्नु पर्ला? अथवा अझ बढी सोध्यो भने एउटा मौलिक हकको कार्यान्वयन, जुन शिक्षा सम्बन्धी व्यवस्था छ मौलिक हक, त्यसको कार्यान्वयनका लागि एउटा विद्यालयले, एउटा शिक्षकले के भूमिका निर्वाह गर्न सक्ला? तपाईँलाई हामीले फ्याट्टै त्यो सोध्यो भने एकैचोटि मौलिक हकको कार्यान्वयनको लागि तपाईँ हामीलाई एउटा क्वेसन सोधियो, नेपालको संविधानमा उल्लेखित शिक्षा सम्बन्धी मौलिक हकको कार्यान्वयनमा एउटा विद्यालयले गर्न सक्ने भूमिका के हुन् भन्यो भने पहिला शिक्षा सम्बन्धी मौलिक हक के रहेछ भन्ने कुरा लेख्नु पर्यो। अनि त्यो मौलिक हकको कार्यान्वयनमा स्कुलले के गर्न सक्छ? जस्तो आधारभूत शिक्षामा पहुँचको हक हुन्छ भन्छ, आधारभूत शिक्षा अनिवार्य निःशुल्क भन्छ, माध्यमिक शिक्षा निःशुल्क भन्छ, अनि अपाङ्गताको कुरा छ, त्यसपछि के अरे अपाङ्गताहरूलाई दिने शिक्षाको कुरा छ, मातृभाषामा शिक्षाका विषयहरू छन्, मातृभाषामा शिक्षाका कुराहरू छन्। ती कुराहरूको सन्दर्भमा एउटा स्कुलले के भूमिका निर्वाह गर्न सक्छ भन्ने भएले बुधा चाहिँ जबरजस्त भयो भने हामीले बुधा पढाउनु लेख्नु पर्यो। अब यसको कानुनी स्थितिको समीक्षा गर्नुहोस् भनेपछि के भएको छ त? प्रोग्रेस स्थानीय सरकार सञ्चालन बनेको छ, शिक्षा ऐनमा यो कुरा लेखिएको छ, अनिवार्य निःशुल्क शिक्षा ऐन बनेको छ। अब अहिलेसम्म यी कुरा भएको छन् भनेको कानुन हो, तर अझै पनि यी कुरा हुन बाँकी छन्। यसमा के समस्या होला? स्रोत कसले जुटाउने, स्रोत साधन कहाँ जुटाउने हो, यस्ता विषयहरू हामीले चाहिँ हेर्न चाहिँ जरुरत छ। त्यो चाहिँ हेर्ने। अनि अर्को अझ बढी हेरियो भने व्यवस्थापिका कार्यपालिका र न्यायपालिका बीचको अन्तर सम्बन्ध के छ संविधानमा? बढीमा त्यो विषयगत हेर्ने अन्तर सम्बन्ध के छ? त्यसलाई हामी शक्ति सन्तुलन र पृथकीकरणको सिद्धान्त भन्छौँ। शक्ति सन्तुलन र पृथकीकरण यो भनेको के? चेक एन्ड ब्यालेन्सको कुरा। व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका। अहिले हामी हेरौँ अगाडि के अरे कार्यपालिका छाडा भयो, अदालतले रोकिदियो। अहिले अदालत बिजोग भयो। अदालत बिजोग हुँदा अगाडि चाहिँ कार्यपालिका छाडा हुँदाखेरि न्यायपालिकाले रोक्यो, अथवा चाहिँ अर्को सरकार गठनको पाठ चाहिँ भयो के अरे व्यवस्थापिकाभित्र एउटा विषय आयो। अहिले न्यायपालिका बिग्रँदा त्यो व्यवस्थापिका र कार्यपालिकाले त्यसलाई एड्रेस गर्नु पर्थ्यो। त्यो चेक एन्ड ब्यालेन्सका कुरा चाहिँ संविधानमा छन्। त्यो तीनटाको बिचमा शक्ति सन्तुलन, पृथकीकरण यो सम्बन्धी के खालको व्यवस्था छ भनेर सोधिदिने। बढीमा सोधे थियो विषयगत क्वेसन। अरू वस्तुगत त भित्र र धारा 16 के छ, 17 के छ, त्यो भित्र चाहिँ के अरे महिला पुरुषको चाहिँ दम्पतिको समान हक हुनेछ, यो कुन हक अन्तर्गत पर्छ, कुन तहको शिक्षामा पहुँचको हक हुनेछ, भित्रबाट सब सोध्ने कुरा त्यो अब्जेक्टिभको पार्टबाट चाहिँ बुझ्नु पर्यो। अब शिक्षा ऐन 2028 भनिहाल्यो भने तपाईँले शिक्षा ऐन, शिक्षा नियाली, शिक्षक सेवा नियालीबाट 10-12 चाहिँ विषयगत क्वेसन बनाउनु भने पुग्छ साथी। 10-12 विषयगत क्वेसन बनाउनु भने पुगिहाल्छ। तर वस्तुगतमा हामी एक शब्द हेर्नु, त्यो भएर दुईटै कुरा सँगसँगै जानु होला। जस्तो शिक्षा ऐनभित्र हामीलाई गाह्रो के हुन्छ भने शिक्षा ऐन सोझो शिक्षा ऐन पढेर मात्रै हामीलाई लेख्ने आउँदैन। शिक्षा ऐनको 7औं संशोधनका विशेषता के हुन्, 8औं संशोधनका विशेषता के हुन्, त्यसको कार्यान्वयनमा के समस्या देखिए, 7औं का 8औं का जे अब तपाईँ हामीलाई जिल्ला शिक्षा समिति, गाउँ शिक्षा समिति अथवा नगर शिक्षा समिति अनि विद्यालय व्यवस्थापन समिति यिनका गठन प्रक्रिया मात्रै सोध्दैन, गठन प्रक्रिया सोध्दैन, मात्रै सोध्दैन। गठन प्रक्रिया त एउटा घोक्ने कुरा एउटा सोध्ला। अब तपाईँ हामीलाई तिनका भूमिका के हुन सक्छ, त्यो भूमिका किन प्रभावकारी हुन सकेका छैन, के अरे व्यवस्थापन समितिको भूमिका अथवा व्यवस्थापन समितिले खेलेको भूमिकाको समीक्षा गर्नुहोस्। समीक्षा गर्नु पर्यो। समीक्षा गर्दा सकारात्मक कुरा नै हेर्नु पर्यो अनि उसले गर्न नसकेका विषय पनि हेर्नु पर्यो। अब यसलाई प्रभावकारी बनाउन के गर्नु पर्ला, प्रभावकारी बनाउन के गर्नु पर्ला भनेर हेर्नु पर्यो। जस्तो हामीले सँगसँगै एउटा ट्र्याकबाट हेर्न सक्छौँ क्या। जस्तो जिल्ला शिक्षा समिति अनि गाउँ नगर शिक्षा समिति र विद्यालय व्यवस्थापन समिति तीनटाका काम। जिल्लाभित्रका विद्यालयको सञ्चालन व्यवस्थापन गर्ने, गाउँ वा नगरपालिकाका विद्यालयहरूको सञ्चालन व्यवस्थापन रेखदेख व्यवस्थापन गर्ने, अनि विद्यालयको सञ्चालन रेखदेख व्यवस्थापन गर्ने स्कुलको मात्रै। त्यही कुरा एक ठाउँ भयो।
जिल्लाभित्र स्वच्छ शैक्षिक वातावरण कायम गर्ने, पालिकाभित्र स्वच्छ शैक्षिक वातावरण कायम गर्ने, विद्यालयभित्र स्वच्छ शैक्षिक वातावरण कायम गर्ने। अब हामी कतिपय कुराहरू ठ्याक्क त्यो एउटाको बुझेर त्यसलाई चाहिँ एउटा अर्को प्याटर्नबाट ढाल्यौँ भने पनि हामीले इजिली चाहिँ उत्तर दिन सक्छौँ। यसरी चाहिँ हेर्नुपर्छ हामीले। व्यवस्थापन समितिको भूमिका किन प्रभावकारी भएन त? यसमा चाहिँ अहिलेको सङ्घीय स्ट्रक्चरमा के अरे केन्द्रीय तहबाट विद्यालय व्यवस्थापन समिति गठनका सन्दर्भमा जुन गरिएको व्यवस्था, यसको अवस्थाको चाहिँ तपाईँ समीक्षा गर्नुहोस् भन्ला। समीक्षा गर्नुहोस् विद्यालय व्यवस्थापन समितिको उसमा चाहिँ के समस्या छ, समस्या के छ भन्यो भने तपाईँले सोच्नु न, जम्मैलाई थाहा छँदैछ। त्यहाँ हाम्रा स्कुलमा कतिजना विद्यार्थी छन् भन्दा छन् सर, छन् भन्नुहुन्छ हेर सर। कति छन् भन्दा सर छन् के सर, छन्। त्यहाँ पनि 9 सदस्यीय विद्यालय व्यवस्थापन समिति। अब 3000, 4000, 2000 विद्यार्थी भएको ठाउँ पनि हाम्रो कति 9 सदस्यीय विद्यालय व्यवस्थापन। अब हामीले पुवाल खोज्ने हो क्या, हामीले तर्क दिने पुवाल खोज्ने हो। तर्क हो त हाम्रो, तपाईँ हामीले दिएको तर्क, यो तर्क नै हो, यो त फ्याक्ट होइन, तर्क हो। तर त्यो तर्कले वास्तविकता जनाउँछ कि जनाउँदैन भन्ने कुरा अहिले हामीले बुझेको कुरा। 1-3 को स्कुल, 1-5 को स्कुल जहाँ 10 जना, 15 जना, 20 जना विद्यार्थी छन्, हामी गएर खोज्यो भने व्यवस्थापन समिति राख्ने मान्छे पनि पाउँदैनौँ हामीले। अनि 2000-3000 विद्यार्थी भएर पनि त्यही 9 सदस्यीय विद्यालय व्यवस्थापन समिति गठन छ। त्यो एङ्गलले हेर्नु पर्यो। समावेशिताको एङ्गलले के छ, अध्यक्ष बनाउने हिसाबले चाहिँ के छ, उसको भूमिकाको हिसाबले के छ, भूमिकाको हिसाबले के छ, अनि भूमिकाको हिसाबले चाहिँ के हुन सक्छ, उसको क्षमताको हिसाबले के हुन सक्छ, उसलाई दिएका काम कर्तव्य अधिकारको कुरामा के छ। जस्तो काम कर्तव्य अधिकारकै कुरा हेऱ्यौँ भने हामी हेडसरका काम हेरौँ, एनालाइसिस गरेर शिक्षा नियमै पल्टाएर हेरौँ। अब अहिले त झन् अर्को ठुलो सरकार आएछ है। अनि के अरे वडा शिक्षा समितिका काम हेरौँ, अब वडा समितिका काम हेरौँ, अनि गाउँ नगरपालिकाका काम, यता इकाइ प्रमुखका कामहरू हेर्दै गयौँ, व्यवस्थापन समितिका काम गर्दै गयौँ भने तिनै कामहरूको बिचमा पनि के छ, कन्ट्रोभर्सीका कुराहरू छन्। त्यसैले हामी अध्यक्ष बनाउने कुराहरू छ, स्रोत साधनका कुरा छन्, स्रोत साधनको परिचालनको कुरा छन्। अब यी विषयहरू हामीले सोच्यौँ भने त समस्या त्यहाँ देखिहाल्छ त। हामीले तर्क दिने हो। तर्क कसरी दिन सकिन्छ भन्दा हिजो अभिभावकबाट मात्रै अध्यक्ष हुँदा नि हामीले एउटा तर्क दियौँ। के तर्क दियौँ भने समाजका लागि अलिकति बढी नेतृत्व दिन सक्ने, विद्यालयका लागि साह्रै सहयोग गर्न सक्ने, त्यो छुटाउने नहुने व्यक्ति चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र मूल जिम्मेवारीबाट बाहिर रहनुपर्ने अवस्था सिर्जना भयो भनेर तर्क दिएको थियो। यो कतिपय कुरा त जबरजस्त लेख्ने कुरा नै छ। अहिले के दिन्छौँ, जसका बच्चा पढाएका छन् उसैले नेतृत्व गर्न नपाउने कि भन्ने परिस्थिति सिर्जना छ अहिले। किन भन्दा अभिभावक चाहिन्छ भन्ने छैन व्यवस्थापन समितिको अध्यक्ष हुनलाई। त्यो हिसाबले पनि तर्क दिन सकिन्छ। हामीलाई 5-7 वटा 7-8 बुदा चाहिँ निकाल्ने, त्यो तर्कपूर्ण हिसाब निकाल्ने। यसरी चाहिँ हामीले समस्याहरू केलाउनुपर्छ। त्यो समस्या केलाइयो भने त्यसलाई एड्रेस गर्ने हिसाबले छ। किन अध्यक्ष अनिवार्य रूपमा अभिभावक मध्येबाटै हुनुपर्छ। विद्यालय सङ्ख्या अनुसार, यसरी विद्यार्थी सङ्ख्या, सञ्चालित कक्षा अनुसार चाहिँ विद्यालय व्यवस्थापन समितिका सदस्य सङ्ख्या किटान हुनुपर्छ। जस्तो के अरे 1-5 चलेको स्कुल छ, किन चाहिएन हामीलाई 9-10 जना, 20 जना, 15 जना विद्यार्थी छन्, 5 जनाको व्यवस्थापन समिति बनाइदिनु होला, चुस्त हुन्छ। अलि धेरैबाट अलिकति थोरै सङ्ख्या बढाउने कुरा होला। यो हिसाबले पनि हामीले चाहिँ अलिकति आफ्ना तर्कहरू चाहिँ राख्न सकिन्छ। त्यसरी चाहिँ तपाईँ हामीले यसलाई तयारी गर्नुपर्छ। यस्ता क्वेसन लेख्नुभयो भने पुगिहाल्यो। शिक्षा ऐनका कुरा जस्तो दण्ड सम्बन्धी व्यवस्था के छ, आचरण सम्बन्धी कारबाही सम्बन्धी, यसको कानुन अवस्था कस्तो छ, दण्ड सजायका कुराहरू, शिक्षकलाई गरिएका दण्ड सजाय, यसको कानुनको अवस्था, हाम्रो ऐन नियमका के छन् विशेषता, यसको कानुन अवस्था हेरियो भने ऐन नियममा त छ कानुन पक्ष फितलो छ। कानुन पक्ष कुन कुरा फितलो छ, जस्तो दण्ड सजायकै कुरा हामी छ त 15 दिन बिना सूचना विद्यालयमा अनुपस्थित भयो भने छेउबाट हटाउने भन्छ। मान्छे विदेश गछ, जाहिर चलिरहेको छ, राजनीतिक दलको कार्यकारिणी समितिमा बस्न पाइन्न,
अहिले करिब धेरै ठाउँमा हेर्नुभयो भने अहिलेका ठुला पार्टीका कमिटी जति करिब शिक्षकले कब्जा गरेका सर्वोच्चले आदेश दिएको छ तर त्यहाँ छोड्दैन त्यो कसले कार्यान्वयन गर्ने त्यो थाहै छैन त्यो कलम कसले सुरु गर्ने भन्ने कुरै थाहा छैन कानुनमा त छ राजनीतिक दलको कार्यकारिणी समितिमा पसेमा उसलाई सेवाबाट हटाइनेछ भनेकै छ हेडमास्टरका नियुक्तिका कुरा छन् सबभन्दा वरिष्ठतम शिक्षक थाहै के अरे प्रधानाध्यापक हुन्छ वरिष्ठतम थाहै शिक्षक अब हेडमास्टर नियुक्तिको चाहिँ निश्चित 60 अङ्क ल्याउनुपर्छ भन्ने व्यवस्था छ तर हेडमास्टरको नियुक्ति 5 वर्षको लागि हुनुपर्छ भन्छ स्कुलमा न्यूनतम यति यति दरबन्दी रहने भनेर चाहिँ फिक्स गरेका छ तर हाम्रा स्कुलमा कति दरबन्दी छन् न्यूनतम यति दिन स्कुल चल्नै पर्छ भन्ने कुरा छ सामाजिक परीक्षणकै कुरा पनि त्यो कतिको कार्यान्वयन भएको छ यो हिसाबले तपाईहरुले यसको कार्यान्वयनका पक्षका कुराहरू नीतिगत व्यवस्था गरेका छ नगरे होइन तर त्यसको कार्यान्वयनको पक्षमा रहेका समस्याहरू पनि हामीले बुझ्न चाहिँ जरुरत छ त्यसरी चाहिँ अलिकति एनालाइसिस गरेर हेर्ने हो भने धेरै कुराहरू छैन अब अरु कुराहरू जम्मै अब्जेक्टिभको पोइन्ट अफ भ्यूबाट हेर्ने हो प्रधानाध्यापकको भूमिका समीक्षा गर्नुस् भन्छ क्लस्टर बाँड्न पनि जान्न पर्यो के तपाईँ हामीलाई कसरी सोध्न मिल्छ भने विद्यालय व्यवस्थापन समितिले विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिमा के कस्तो भूमिका निर्वाह गर्न सक्छ भनेर सोध्यो भने अब गुणस्तर अभिवृद्धिसँग रिलेटेड रहेर चाहिँ तपाईँ हाम्रो लेखाइलाई त्यता त्यता डाइभर्ट गर्न सक्नु पर्यो क्वालिटीसँग इन्हान्स गर्ने कुरा त्यो बेला शिक्षा ऐनमा लेखिएका कामभित्रै मात्रै गर्न सकिन्छ भन्ने होइन जस्तो शिक्षकलाई तालिम दिने विद्यालयका आवश्यकताको पहिचान गर्ने अभिभावकसँग अन्तर्क्रिया गर्ने आवश्यक स्रोत साधन जुटाउने गुणस्तरका लागि विद्यालयको लगानीलाई के अरे गुणस्तर अभिवृद्धिमा केन्द्रित गर्ने गुणस्तरमा केन्द्रित रहेर सबै सरकारको सहभागिता विद्यालय सुधार योजना निर्माण र कार्यान्वयन गर्ने राख्नु न नियमित रूपमा प्रधानाध्यापक र के अरे शिक्षक स्टाफहरूको बीचमा अन्तर्क्रिया गर्ने नतिजाको विश्लेषण गर्ने सुधारका कार्ययोजना तयार गर्ने कमजोर विद्यार्थीका लागि अतिरिक्त कक्षाको व्यवस्था गर्ने यस्तै कुरा यस्ता बुदाहरू लेख्नका लागि हजुर हामीलाई चाहिँ अन्यत्र गइराख्न पर्ने अवस्था पनि छैन अब यो हिसाबले हेर्न चाहिँ जरुरत चाहिँ होला त्यसरी चाहिँ हेरौँ अब यसरी नै हेर्ने हो अब प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद ऐनतिर जाँदा नि हामीले हेर्ने त्यही परिषदका काम के हुन् भनेर हेर्ने यसको भूमिका यसमा के समस्या छन् भनेर हेर्ने यसलाई प्रभावकारी बनाउनु के हेर्छ भनेर हेर्ने सकिएको अब्जेक्टिभमा भयो यो कहिले भयो के भयो सभामा कतिजना हुन्छन् यसरी हेर्दै हुन्छ त्यो जम्मै सदस्य घोक्नु पर्दैन फेरि सहिलो पनि छ फेरि कतिपय कुरा अब्जेक्टिभको पार्टमा परिषदले के काम गर्छ अनि सभाले के काम गर्छ भनेर हेरियो भने ऐनका कुरा सकिहाल्छ स्थानीय सरकार सञ्चालन 2074 जस्तो मैले एउटा क्वेसन बनाएँ हजुरहरूलाई स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय तहले गर्नुपर्ने मुख्य 5वटा कार्यक्षेत्रको व्याख्या गर्नुहोस् 5वटा कार्य त्यसको व्याख्या गर्नुहोस् र स्थानीय सरकार सञ्चालनको प्रभावकारी कार्यान्वयनमा देखिएका समस्या भन्दैला अथवा त्यसको प्रभावकारी कार्यान्वयनका लागि के गर्नु आवश्यक छ आफ्नो सुझाव प्रस्तुत गर्नुहोस् 5+5 अब तपाईहरुले 5वटा बुदा लेखेर 5 नम्बर त आउँदैन थोरै कहिले 5 के अरे अब ऊ आउँछ नै भन्ने ग्यारेन्टी उ छैन त्यो यति इलाबोरेट गर्नु पर्यो 5वटा क्लस्टर जस्तो विद्यालय व्यवस्थापन समिति गठन मात्रै भनेर लेखेर अनि 1 अङ्क आउँछ भनेर त भएन 5वटा काम लेख्न खोजेको नि हैन हामी त्यसलाई क्लस्टर कसरी बाँड्न सकिन्छ जस्तो नीति नियम कानुन मापदण्ड निर्माण भन्नुहोस् त्यसको थोरै 2 लाइन 3 लाइन व्याख्या गर्नुहोस् प्रारम्भिक बाल शिक्षा आधारभूत शिक्षा वैकल्पिक शिक्षा खुला शिक्षा विशेष शिक्षा सामुदायिक सिकाइ योसँग सम्बन्धित नीति अनि प्राविधिक व्यवसाय शिक्षा योसँग सम्बन्धित नीति कानुन मापदण्ड निर्माण र नियमनको काम गर्छ नम्बर 1 विद्यालय अनुमति स्वीकृति भनेको विद्यालयको नक्साङ्कन गर्ने विद्यालयको अनुमति दिने अनि के अरे विद्यालयको समायोजन गर्ने अनि के अरे त्यसरी बुझ्नु पर्यो अर्को विद्यालयको सम्पत्ति व्यवस्थापन बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन विद्यालयलाई आय व्यय के अरे वो रकम प्रदान गर्ने पूर्वाधारको लागि सपोर्ट गर्ने त्यो हिसाबले राख्नुहोस् अनि परीक्षा सञ्चालन सिकाइ अभिवृद्धि परीक्षा सञ्चालन भन्नुहोस् आधारभूत तहको परीक्षा सञ्चालन सिकाइ अभिवृद्धि परीक्षा सञ्चालन सिकाइ अभिवृद्धि सुधारका लागि कामहरू गर्न सक्छ पाठ्यक्रम पाठ्य सामग्रीका वितरण गर्छ अथवा त्यसलाई पाठ्यक्रम र मूल्याङ्कन मात्रै हेडी राखेर पनि हामी व्याख्या गर्न सकिन्छ अनि विद्यालय बाहिर रहेका उसको चाहिँ शैक्षिक सेवाहरूको कुरा पनि यसले गर्छ
5वटा कुरा कुनै महत्त्वपूर्ण कुरा लेखेर त्यसलाई अलिकति व्याख्या गरिदिनुहोस्। यसरी चाहिँ हेऱ्यौँ भने हामी स्थानीय सरकार सञ्चालनको समस्या के छ? समस्या के छ? अहिलेसम्म कानुनै बनाएको छैन, सङ्घीय कानुन बनाएको छैन, प्रदेशका कानुन बनाएको छैन। के गर्नुपर्छ? कानुन बनेर कानुनको प्रभावकारी कानुन हुनुपर्छ। करिब करिब सङ्घीय कानुन बन्नुपर्छ, सङ्घीय अनुसार र प्रदेश र स्थानीय तह कानुन हुनुपर्छ, त्यसको कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गरेन भने तपाईँ हामीलाई त एउटा सामान्य विषयमा आउँछ क्या, जस्तो शिक्षक सरुवाकै सन्दर्भमा के समस्या छन् भन्यो भने यसो सोच्नुहोस् त। हामी जेआरएन छुको पाएन। हिजो शिक्षकको सरुवा जिल्ला कार्यालयले गर्थ्यो। पहिला बाटा र सरुवा हुन्थे, स्कुलमा हाजिरै हुन्थेनन्, स्कुलमा हाजिरै हुन्थेन, हाजिरै हुन नपाइकन सरुवा हेरिन्थ्यो। राजनीतिक आस्था हेरिन्थ्यो, राजनीतिक आस्था आधारमा के अरे चित्त नबुझेका कारणले एउटा अपाङ्ग मान्छेलाई पनि स्वीकार चलाउनु हुन्थ्यो। त्यसका कथा व्यथा एउटा भए। अहिले के छ? अहिले सहमतिमा मात्रै सरुवा हार्ने व्यवस्थाले के फिल भएको छ? एउटा लौरो टेकेर गएको छ, 60 वर्ष भयो, उसलाई त्यो स्कुल ठेक्का भएको छ। एउटा गाममा भएको ऊ पेल्सिए छ। किन भन्दा विभिन्न स्कुलको अनुभव पाउने कुरा त्यो कर्मचारीको एउटा वृत्ति विकासको मेजर पार्ट पनि हो। सुगम र दुर्गमको अनुभव सबैले पाउनु पनि पर्छ। विभिन्न स्कुलको अनुभव चाहिँ पाउनु पनि पर्छ। उसलाई विभिन्न अवसरहरू पनि दिनुपर्छ। एकै ठाउँमा लामो समयसँग थन्काएर राख्ने जुन परिपाटी, त्यो परिपाटी सान्दर्य छैन। अहिले के भइरहेछ? 5 मिनट पर पठाइदियो भने त्यही चिज बमनर बाह अर्को उहाँ डेरा लिएर बसिरहेको छ सधैँ। त्यसको बारेमा कसैलाई चासो छैन। अब त्यहाँको 5 मिनट उता पर पठाइदिने बित्तिकै ऊ चाहिँ भएको छ। यस हिसाबले पनि हामी शिक्षक सरुवाका उसका कुराहरूलाई चाहिँ हामी राख्न सक्छौँ। त्यसैले हजुरहरूले त्यो रिफ्लेक्सनको पार्टबाट हेर्नुहोस्। यसरी हेऱ्यौँ भने यो सबैमा यस्तो छ साथी, अलिकति लामो 1 र 2 छ। यो 3मा त्यति धेरै ठुलो कुराहरू छैन। तैपनि हामीलाई सोध्छ जस्तो सामाजिक परीक्षण के हो, यसका उद्देश्य के हुन्, सामाजिक परीक्षणमा अहिले देखिएका समस्या के हुन्, यसलाई प्रभावकारी बनाउन के हुन सक्छ, र सामाजिक परीक्षणभित्र के कस्ता विषयहरू अहिले समावेश छन्। यदि कुरा बुझियो भने हामीलाई पुगिहाल्छ यसमा। अब त्यो कुराहरू छ यसमा। अब यो 3 नम्बरको कुरा त फेरि यही कुरा, यो हामी 2 नम्बरमै पढेका कुरा जुट्छन्। जस्तो स्थानीय सरकार, गाउँ नगर शिक्षा समिति, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घका भूमिकाका कुराहरू छन्, जुन 1 2मै पढिसकेका कुराहरू पनि यहाँ जुधेर आएको छ। कहीँ त्यसरी जुधेको छ। यहाँ शैक्षिक योजनाका कुराहरू आइदिएका छन्, जस्तो व्यवस्थापनका कुरा, योजनाका कुराहरू आछन्। खासरी एसआइपीसँग रिलेटेड रहेर समस्या के छ, समाधानका उपाय के हुन्, यसलाई प्रभावकारी बनाउने कसरी, के कस्ता विषय समावेश गरिन्छन्, यो किन चाहिन्छ, त्यो एङ्गलबाट चाहिँ हामीले हेर्न चाहिँ आवश्यक छ। त्यसरी चाहिँ हेरौँ। जस्तो एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली भन्यो भने यो के हो, यो किन चाहिन्छ, यसमा के समस्या छ, यसलाई अझै इफेक्टिभ बनाउन के गर्नु पर्ला भनियो भने, त्यो एङ्गलबाट पढियो भने त काफी पुग्छ साथी हो। त्यो हिसाबले हजुरहरूले चाहिँ हेर्नु होला। मैले त्यति चाहिँ अनुरोध गरेँ। अब हजुरहरूको जिज्ञासा केही छ साथी हो? यहाँ एकजना साथी, अरू इन्स्टिट्युटहरूले अनलाइन एक्जाम प्राय लिए पनि किन होला यो शैक्षिकले किन अनलाइन एक्जाम लिँदैन सर भन्नु। हजुरहरूको के जिज्ञासा छ साथी हो? जिज्ञासा केही छ? प्रशासनिक कुरा चाहिँ उता सरसँग सोध्नु होला, शिव सरले पछि भन्नुहुन्छ। मसँग चाहिँ सिम्पली विषयवस्तुको कोर्सको कुरा मात्रै गर्नु होला, मैले त्यो पनि अनुरोध गर्छु। अब यो नेगेटिभ मार्किङको कुरा चाहिँ अब्जेक्टिभमा शिक्षक सेवा आयोगले सुरु गरेको छ। अब अध्यापन अनुमति पत्र भन्छ, खुलामा पनि छ। सम्भवतः बढुवामा त्यो लेखेको छैन कि जस्तो लाग्यो, मैले यसो सरस्वती हेरेको होइन, लेखेको छैन कि जस्तो लाग्यो। तर नेगेटिभ मार्किङ चाहिँ सुरु भएको छ है। अब यसलाई बरु डिक्लेयर चाहिँ गर्न पर्यो, थप कुरा गरौँला। अब यसले सुरु गरिसकेको छ, लाइसेन्समा गरेको छ। अब अहिलेको उसमा चाहिँ आइसकेको छ, तर यहाँ लेखेको रहन्छ। अब यहाँ लेखेको छैन यसले है,
यहाँ त्यो कुरा लेखेको छैन त्यो र उसले त्यो प्र्याक्टिस गरिसकेका छ पाठ्यक्रममा लेखेको छैन तैपनि त्यसमा अलिकति क्लियर हुने कुरा हेरौँला। अब यो बुकको कुरा साथी हो, मैले बुकको कुरा हजुरहरूलाई के भन्छु भने एउटा सम्भवतः बढुवाको किताबमा कन्फ्युज कम होला, खुलामा अलिकति कन्फ्युज हुन्छ किन भन्दा इतिहासका कुरा छन्, जिकेका कुरा छन्, त्यो अलिकति तिरमिरी हुन्छ साथी हो। कतिपय कुरा हामीले पनि खोज्दाखेरि पाउँदैनौँ के, हामीले खोज्दा पाउँदैनौँ, विभिन्न सन्दर्भबाट सोधिएको हुन्छ, डकुमेन्टहरू त्यस्तै छ। जस्तो एउटा परीक्षा नियन्त्रककै कुरा, पहिलो परीक्षा नियन्त्रक को हुन्, फ्याक्टमा हेर्दा नन्दराम थियो, तर परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट हेर्नुहोस्, त्यहाँको त्यो बोर्ड हेर्नुहोस्, त्यो बोर्डमा हरमणि आचार्य भनेर लेखाएको छ। क्वेसन निकाल्ने मान्छेले कहाँ निकालिदिन्छ, जनरली त्यो कुराहरू हेर्छ। कहिलेकाहीँ ती खालका कुराहरू कहीँ कहीँ फ्याट्टफुट्ट होलान्, तर हजुरहरूको बढुवाको कोर्समा त्यति ठुलो समस्या चाहिँ आउँदैन। त्यो खालको कन्फ्युजका कुराहरू हामीलाई शैक्षिक इतिहास पढ्न छैन, जिके छैन, त्यो भएको हुनाले यो बढुवाको पार्टमा त्यति समस्या छैन। उसमा त अलिकति जिके र आइक्यूका जिकेका कुराहरू, इतिहासका कुराहरू चाहिँ अलिअलि कन्फ्युज छ। कहिलेकाहीँ आशयले पनि फरक पार्छ। जस्तो हामीलाई आधार शिक्षा लागू गर्ने योजना कहिले बन्यो, एउटा क्वेसन होला। आधार शिक्षा लागू कहिले भयो, दोस्रो कुरा होला। त्यही चिजको बुझाइले पनि फरक पर्छ। गोर्खा भाषा प्रकाशनी समितिको स्थापना गर्ने योजना कहिले बन्यो, एउटा, स्थापना कहिले भयो अर्को कुरा होला। अब प्राविधिक व्यवसाय शिक्षाकै केही छ, नेपालमा औपचारिक रूपमा प्राविधिक व्यवसाय शिक्षाको सुरुवात कहिले भयो भन्छ। प्राविधिक व्यवसाय शिक्षा सम्बन्धी नीतिले 1979 हाल्छ, तर त्योभन्दा अगाडि नै वीर शमशेरले चाहिँ प्राविधिक शिक्षाको खाँचो छ भने 1957मा मेडिकल स्कुलको स्थापना भयो, अनि टेक्निकल स्कुल 1987 भयो, कृषि स्कुल जुद्ध शमशेरका पालामा भयो। यस्ता यस्ता विभिन्न कुराहरू हामी हेर्छौँ। त्यो भएर कतिपय अब्जेक्टिभका कुराहरूमा हामीले सन्दर्भबाट पनि बुझ्न चाहिँ जरुरत छ। त्यसरी चाहिँ हेर्नु होला, त्यसरी चाहिँ हेरौँ। अब किताबको कुरामा मैले लेखेको किताब पनि छ, मैले अलिकति बुदागत हिसाबले चाहिँ प्रस्तुत गरेको छु किताबको हिसाबले। अब किताब दुई खालको किताबहरू छ है साथीहरु, दुई खालको किताबहरू छ। अब किताब दुई खालको छ, एउटा अब हरेक तहको चाहिँ कुराहरू भाकै भयो। अब त्यो हिसाबले चाहिँ हरेकका कुराहरू छन्। अनि एउटा यो खालको कुरा छ, यो कन्टेन्ट बेसको चाहिँ ठुलो किताबहरू छ। जस्तो संविधानको कुरा ट्याक्क अब्जेक्टिभको पोइन्ट अफ भ्यूबाट ठ्याक्क हुने हिसाबले यसरी राखिदिएको छ। मेरो किताबमा अलिक बुदागत छ है, गफ भन्दा नि बुदागत कुरा अलिकति धेरै लेखिदिएको छ। अब अवधारणागत कुरा नि बुदामा लेख्न मिल्छ। यो सबै चिजलाई पहिला बुदागतमा हालिदिएको छ, सारमा हालिदिएको छ है। अनि त्यसपछि भागको कुरा आइहाल्यो। अनि हामीलाई नेपालको संविधानका मूलभूत विशेषता कसरी लेख्ने त भनेर परिचय कसरी लेख्ने यही लेखिदिएको छ। नेपालको संविधानको मूलभूत विशेषता के हुन् भनेर सोध्यो, सोध्नै पर्यो हामीलाई। नेपालको संविधान 2000 परिचय के लेख्ने त 2072मा जारी भएको संविधान सभाले बनाएको के अरेको भनेर भन्नुभन्दा पनि हामीले विशेषतासँग रिलेटेड रहेर थोरै परिचय दिनु पर्यो। नेपालको संविधान 2072 को प्रस्तावना तथा समग्र संविधानलाई अध्ययन गर्दा यस संविधानका विशेषताहरू सहजै पहिचान गर्न सकिन्छ। ल कहाँ लेखेको त प्रस्तावनाबाट समग्र संविधानको अध्ययन गर्दा अनि विशेषता पहिचान गर्न सकिन्छ। संविधान सभाबाट जारी त्यहाँ आइहाल्यो। गरिएको यस संविधानमा संविधानवादका आधारभूत तत्त्वहरू समावेश गरिएको पाइन्छ। यस संविधानका मूलभूत विशेषतालाई द्यानुसार प्रस्तुत गर्न सकिन्छ भनेर चाहिँ अनि ठ्याक्क बुदागत हिसाबका कुराहरू आए। यसरी हेर्नु पर्यो हैन। क्लास छैन। अब त्यसपछि मौलिक हकका कुराहरू पुरै लेखिदिएको छ। मौलिक हकका कुराहरू है, मौलिक हकका कुराहरू संविधानमा जे छ त्यो संविधानको कुराहरू राखिदिएको छ। यहाँ अलिकति छोटो बनाएर पनि हालेको छ। अनि सँगसँगै गएर हामीले तल गएर के लेखिदिएको छ भने यो त अब उसमा भएको विषयहरू भयो। यी नेपालको शिक्षा सम्बन्धी व्यवस्था ट्याक्क छुट्टै छुट्याएर नेपालको संविधान 2072 मा शिक्षा सम्बन्धी व्यवस्था, नेपालको संविधान 2072 को मौलिक हक परिचय भने त्यो राज्यका नीति एवं सङ्घ प्रदेश र स्थानीय तहको अधिकार सूची अध्ययन गर्दा यस संविधानमा शिक्षा सम्बन्धी व्यवस्थाहरू सहजै पहिचान गर्न सकिन्छ। कहाँ छ? मौलिक हकमा छ, राज्यका नीतिमा छ, अनि अनुसूचीमा छ। शिक्षाका कुरा त्यहाँका छन्।
यो गरिएको शिक्षा सम्बन्धी दिएको व्यवस्था छ भन्दा धारा 31 हुन्छ। अब लेख्न सकिएन भने यो लेख्नै पर्यो, अरूलाई छोटो लेख्ने, कति नम्बरको आउँछ त्यसका आधारमा लेख्न नभ्याइन्छ भने अब धारा 51 यी कुराहरू 51 को जको उपधारा 1 देखि 4 सम्म यस्ता यस्ता कुरा छन् भनेर लेखिदिन पनि पाइन्छ, तर मूल कुरा 31 का 5 वटा कुरा छोड्नै पाइन्न फेरि त्यो लेख्ने। अनि ऊ संविधान उल्लेखित शिक्षा सम्बन्धी व्यवस्था कार्यान्वयन व्यवस्थाको समीक्षा गरिदिएको छ। अब कार्यान्वयन व्यवस्था समीक्षा गरेको छ, हामीलाई सोध्ने कुरो अब कार्यान्वयनमा विद्यालय अथवा शिक्षकले के भूमिका खेल्न सक्छ, विद्यालय र शिक्षकले के भूमिका खेल्न सक्छ भन्यो। कार्यान्वयनका चुनौती के हुन अब संविधानले, हाम्रो संविधान कस्तो देख्नु भएकै छ, के रहेछ भन्ने कुरो थाहै रहन्छ। एउटा धारा अर्को छ, अर्को धारा अर्को धारा छ। भोलि मौलिक हकको बारेमा अब दलितका हक के को हकको बारेमा सर्वोच्च उजुरी परिषद कार्यान्वयन गर भन्छ, निशुल्क उच्च शिक्षा दिन्छु भन्छ, कहाँ दिनियो, कहाँ दिनियो। अहिले निशुल्क शिक्षा उसको रोजगारीको हक भन्छ, अब आवासको हक भन्छ, स्वच्छ वातावरणको हक भन्छ। त्यो बालुवाटार वरिपरि पनि स्वच्छ वातावरण छैन। अब संविधानका कतिपय कुराहरू त्यस्तै छन् है। अब किताबको कति मूल्य होला त अब यो तपाईले सोध्ने कुरा होइन मलाई है। कति पेजको किताब हो, कति मूल्यको किताब हो, यो परीक्षा सोधिन्न भाइ बहिनी साथीहरू है। अब यो पदम सरको किताबको मूल्य कति पर्छ, यो कति पेज छ त्यसमा भनेर अब्जेक्टिभ सोधिन्न है। अब यो मलाई पनि नसोध्नु होला, त्यो मलाई पनि थाहा छैन, मैले नि किताब हेरेँ होइन, मैले लेखेँ पठाएँ कति छ, यस्तो हजुरहरूको लेभलबाट यहाँ सोध्न नि मिल्दैन। मैले त्यो चाहिँ अनुरोध गरेँ हजुरहरूलाई। अनि यो कार्यान्वयन अवस्थाका चुनौतीहरू छन् ल। अनि यहाँ यो अब्जेक्टिभका प्रश्नोत्तर छ नि, हेर्नुहोस् यो प्याटर्नबाट छ, यी नमुना क्वेसन भयो आन्सर। अब शिक्षा ऐन 2028 ट्यागका जारी तथा संशोधन 6औं संशोधनका मुख्य व्यवस्था के, 7औं का के, अनि 8औं का मुख्य व्यवस्था के, अनि शिक्षा ऐनका समिति के छन्, अनि ठ्याक्क विद्यालय खोल्न अनुमतिदेखि लिएर ट्याक्का कुराहरू यो बुदागत हिसाबले ट्याक्क यसरी हालिदिएछ है। जिल्ला शिक्षा समितिको गठन, यसका काम बुदागत हिसाबले शिक्षक सेवा आयोग, यसको योग्यता, अनि गाउँ नगर शिक्षा समितिका कुराहरू यसरी चाहिँ राखेको छ। व्यवस्थापन समितिको काम कर्तव्य अधिकार, व्यवस्थापन समितिका काम प्रभावकारी हुन नसक्ने कारण यहीँभित्र लहर हालिदिएको छ, व्यवस्थापन समितिका काम प्रभावकारी हुन नसक्ने कारण। अनि यसरी चाहिँ यो किताब एउटा प्याटर्नबाट यो एउटा किताब निस्किएको छ, यो अति नै तहको। मैले अर्को एउटा किताब पनि निकाल्ने जमर्को गर्दैछु, जमर्को है। मैले हजुरहरूलाई जानकारी मात्रै गराएँ, फेरि यो मेरो प्रचार गरे जस्तो पनि लाग्ला, त्यसलाई अन्यथा नलिदिनु होला। यो एउटा सेट चाहिँ निस्कँदैछ। सेट कस्तो भने अब्जेक्टिभ चाहिँ 50 वटा सेट निस्कन्छन्, यो सेट 1 देखि 50 वटा सेट रेडी भइसकेको छ। अब विषयगतको कुरा के छ भन्नुहुन्छ भने यो विषयगत क्वेसन पनि ट्याक्क चाहिँ विषयगत क्वेसनहरू हो, ट्याक्क एकाइ एकसँग रिलेटेड सब्जेक्टिभ क्वेसन। नेपालको शैक्षिक प्रशासनको साङ्गठनिक व्यवस्थापनका विशेषताहरू उल्लेख गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका शिक्षा सम्बन्धी मुख्य कामहरू उल्लेख गर्नुहोस्। यो प्रश्न र उत्तरको हिसाबले पनि यस्ताको हरेक एकाइको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत विभाग स्तरीय कार्यालयको सङ्गठनात्मक ढाँचा उल्लेख गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको साङ्गठनिक व्यवस्थापनमा देखिएका चुनौतीहरू के चुनौती देखिएका छन् उल्लेख गर्नुहोस्। यसरी हाल्यो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका मुख्य कामहरू यसमा अलि धेरै छन् है। पाठ्यक्रम विकास केन्द्रका कार्य उल्लेख गर्दै पाठ्यक्रम विकासमा विद्यमान समस्याहरू के छन् त्यो प्रस्तुत गर्नुहोस्। यो एङ्गलबाट चाहिँ हजुरहरूलाई एउटा प्रश्नोत्तर पनि निस्कन्छ। यो प्रश्नोत्तर मैले तयारीको क्रममै छु, अब करिब करिब यो पनि सकिन्छ है। किताब चाहिँ बजारमा आइसकेको छ। अब मैले यति हजुरहरूलाई चाहिँ अनुरोध गर्दै अरू केही कुराहरू छ भने गरौँ, नत्र अरू पछि मेरो क्लास हुने बेलातिर हजुरहरूसँग चाहिँ हामी अन्तर्क्रिया गर्ने नै छौँ है। अब अलिकति खोज्नुहोस्, के हेरौँ, छलफल गरौँ। अब हजुरहरू धेरै अनुभवी हुनुहुन्छ, अनुभवी साथीहरूले यहाँ हामीले क्लासमा प्रस्तुत गरेका समस्यालाई होइन सर समस्या त यो पनि छ, यो पनि समस्या छ, यसलाई यसो गर्दा पनि जाति होला भन्ने हिसाबले प्रस्तुत गर्नुभयो भने अझ चाहिँ इफेक्टिभ हुन्छ। मैले साथीहरूसँग त्यति अनुरोध गर्दै मैले आजको क्लासबाट साथीहरूसँग चाहिँ बिदा हुने अनुमति माग्छु। हस्, धन्यवाद, नमस्कार। शिव सर।
हस् सर, हस् हजुर, ल धन्यवाद सर। साथीहरू, आजको हाम्रो अन्तर्क्रिया कक्षाको चाहिँ समय चाहिँ सकिएको छ र अब म तपाईँहरूलाई चाहिँ छोटकरीमा भोलिबाट सञ्चालन हुने कक्षाको बारेमा चाहिँ यहाँहरूमा चाहिँ म जानकारी गराउँछु। यहाँलाई केही त्यस्तो प्रश्नहरू राख्नु परेमा च्याट बक्सको मद्दतले चाहिँ प्रश्नहरू सोध्न सक्नुहुनेछ केही नबुझेको खण्डमा चाहिँ। भोलिबाट हामीले सुरु गर्दैछौँ। टाइम चाहिँ बेलुकाकै टाइम राखेका छौँ साथीहरू। बेलुका 5:30 बजेदेखि 7:30 बजेको टाइम राखेका छौँ है। भोलिबाटै हामी नयाँ ग्रुप सुरु गर्दैछौँ। भोलिबाटै सुरु हुँदैछ र यो चाहिँ शिक्षक सेवा आयोग आन्तरिक बढुवा छुट्टै हुन्छ। यो कोर्स मिल्ने यसरी राख्ने भनेर त्यो किसिमले चाहिँ हामीले गर्दैनौँ, छुट्टै गर्छौँ हामी। खुल्लाको छुट्टै हुन्छ र यतापट्टि आन्तरिक बढुवाको चाहिँ छुट्टै हुन्छ। कतै कतै चाहिँ तपाईँहरूको पनि धेरै साथीहरूको चाहिँ पाइएको छ। तपाईँहरूको कोर्स मिल्छ भन्ने बित्तिकै सँगै राखिएको पाइएको छ। तर कोर्स मिले पनि अब एक किसिमको हामी पढ्न सुरु गरिसकेपछि छुट्टै गर्नुपर्छ, किनभने आफ्नो आफ्नो मनो उसले पनि गर्दाखेरि पनि अलिकति फरक पार्छ त्यसमा चाहिँ। सो हामी छुट्टै गर्छौँ। भोलिबाट बेलुका 5:30 बजेको टाइम हुन्छ। त्यो टिप्नु होला साथीहरूले। इन्ट्रेस्टेड जो साथीहरू हुनुहुन्छ भोलिबाट क्लास लिन खोज्ने तपाईँहरू साथीहरू, जो साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ ती साथीहरूले टिप्नु होला। भोलिबाट सुरु गर्छौँ। बेलुका 5:30 बजेदेखि 7:30 बजेको टाइम हुन्छ है। बेलुका 5:30 बजेदेखि 7:30 बजेको टाइम हुन्छ है साथीहरू। त्यो किसिमले हुन्छ। र यदि कुनै कारणवश तपाईँको छुट्यो वा 5-10 मिनट तलमाथि हुन्छ, तपाईँहरूको छुट्छ भनेपछि त्यसको लागि तपाईँहरूले आत्तिनु चाहिँ पर्दैन। हाम्रो वेबसाइट मार्फत तपाईँहरूले कहिलेर छुटिहाल्यो वा दोहोऱ्याएर हेर्नु पर्यो भनेपछि तपाईँहरूले त्यो चाहिँ रेकर्डको माध्यमबाट पनि तपाईँहरूले चाहिँ त्यो चाहिँ पाउनुहुन्छ है। त्यसमा चाहिँ तपाईँहरूले समस्या चाहिँ मानिहाल्नुपर्ने अवस्था चाहिँ छैन। जस्तो 5:30 बजेदेखि 7:30 बजेको हाम्रो लाइभ क्लास हुन्छ बेलुकाको, र यो त्यो टाइममा तपाईँहरूले हेर्न पाउनु भएन भनेपछि वा के कारण छुट्यो वा दोहोऱ्याएर हेर्नु पर्यो वा पछि हेर्नु पर्यो, 2-4 दिनपछि, 1 हप्तापछि, 1 महिनापछि हेर्नु पर्यो भनेपछि वेबसाइटको मद्दतबाट चाहिँ तपाईँहरूले चाहिँ त्यो रेकर्डेड क्लासहरू हेर्न पाउन सक्नुहुन्छ। हामी त्यसको वेबसाइटको आइडी पासवर्ड तपाईँहरूलाई पठाउँछौँ होइन। त्यो किसिमले चाहिँ हुन्छ। र फी भनेर धेरै साथीहरूले सोध्नु भएको छ। फी तपाईँहरूले अहिलेसम्म धेरै साथीहरूले मूल्याङ्कन गर्नु भएकै होला। हामी कोसिस मार्फत चाहिँ फीहरू धेरै फी त्यस्तो राख्दैनौँ। हामी सकेसम्म गुणस्तरमा चाहिँ तपाईँहरूलाई चाहिँ कहीँ पनि नचुकौँ भन्ने किसिमले गर्दाखेरि चाहिँ त्यसरी क्लासहरू सञ्चालन गरिरहेका हुन्छौँ र अहिलेसम्म धेरै साथीहरूको माया पाइएको छ। सो फी त्यस्तो धेरै राख्दैन, हामीले 5,000 मात्र राखेका छौँ। तपाईँहरूको रिटर्न र अब्जेक्टिभ दुइटै गरेर चाहिँ फुल कोर्सको चाहिँ हामीले 5,000 रुपियाँ चाहिँ शुल्क चाहिँ छुट्याएका छौँ। त्यसरी राखेका छौँ फीको सन्दर्भमा है। फी पनि टिप्नु होला साथीहरूले। फी 5,000 मात्र राखेका छौँ। र टाइम 6 बजे बनाउँदा कस्तो होला भन्दा 6 बजे अलिकति ढिलो हुन्छ अरू साथीहरूको लागि होइन। खुल्लाबाट प्रतिस्पर्धा गर्ने साथीहरूको लागि अलिकति ढिलो हुने कारणले गर्दाखेरि चाहिँ 5:30 बनाएको हौँ। यदि 15-20 मिनट छुट्यो भनेपछि अम्बिकाजी केही छैन, त्यो रेकर्ड मार्फत तपाईँहरूले पढ्न सक्नुहुन्छ, त्यसमा केही समस्या हुँदैन होइन। धेरै अब यहाँ साथीहरूको चाहिँ अर्को प्रश्न के आएको छ, प्रशिक्षकहरू को हुनुहुन्छ भनेर चाहिँ आएको छ। प्रशिक्षकहरूमा हामीले 4-5 जना सरहरूलाई चाहिँ छुट्याएका छौँ। जस्तो पदमराज सरको केही खण्ड पदमराज सरको हुन्छ, धेरै जस्तो खण्डहरूमा चाहिँ उहाँले सरले चाहिँ हेर्नुहुन्छ। र त्यसै गरेर चाहिँ त्यसपछि चाहिँ हाम्रो देवी दाहाल सर हुनुभयो, त्यसै गरेर हाम्रो तोयनाथ अधिकारी सर हुनुभयो, त्यसै गरेर चाहिँ हाम्रो युवराज सर हुनुभयो होइन। त्यसरी चाहिँ छुट्याएका छौँ साथी हो। सो त्यही भएर चाहिँ तपाईँहरूको लागि ठिक्क खण्ड खण्ड गरेर चाहिँ हामीले छुट्याएका हुन्छौँ। त्यस्तो तपाईँहरूले अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन होइन। पदमराज सरको म्याक्सिमम क्लास चाहिँ पर्छ है, त्यसमा चाहिँ त्यो गर्नु होला। र भोलिबाटै हामी नयाँ ग्रुप सुरु गर्छौँ। मैले तपाईँहरूलाई भनिसकेको छु, हामी नियमित रूपमा भोलिबाट क्लासमा अगाडि बढ्छौँ। रिटर्न पनि हो, सबैको हो यो फी चाहिँ है, सबैको फी हो। 5,000 मात्रै शुल्क लाग्छ। भोलिबाटै सुरु गर्दैछौँ। बेलुका 5:30 बजेदेखि 7:30 बजेको क्लास हुन्छ। दैनिक 2 घण्टाको क्लास हुन्छ। तपाईँहरूले PDF नोटहरू पाउनुहुन्छ।
भिडियो रेकर्डेड क्लासहरु पाउनुहुन्छ। छुट्यो वा के भयो भनेपछि अनलाइन टेस्ट इक्जामहरु डेली जस्तो पाइरहनुहुन्छ है। मैले फेरि दोहोर्याए है तपाईहरुलाई, यहाँ एकजना साथीले फेरि दोहोर्याइदिनुस् भन्नुभएको छ। भोलिबाट शिक्षक सेवा आयोगको आन्तरिक बढुवाको क्लास हुन्छ। बेलुका 5:30 बजेदेखि 7:30 बजेको 2 घण्टाको क्लास समय रहेको छ। त्यसपछि तपाईहरुले दैनिक 2 घण्टाको क्लास पाउनुहुन्छ। दैनिक पीडीएफ नोटहरु पाउनुहुन्छ पीडीएफ को रूपमा। दैनिक तपाईहरुले के रे भिडियो रेकर्डेड क्लासहरु हाम्रो वेबसाइट मार्फत त्यसरी पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसपछि अनलाइन टेस्ट इक्जाम दैनिक रूपमा त्यसरी अनलाइन टेस्ट इक्जाम पनि दिन पाउनुहुन्छ र तपाईहरुको इक्जाम नहुँदासम्म नै यो क्लास चाहिँ सञ्चालन हुन्छ। बुझ्नुभयो? तपाईहरुको इक्जाम चैतमा होस् चाहे वैशाखमा होस्, कोभिडको कारणले कुनै दिन सरिहाल्यो भनेपछि वैशाख नै किन पुगोस् केही समस्या हुँदैन। तपाईहरुको इक्जाम नआउँदासम्म यो क्लास चाहिँ चलिरहन्छ, तपाईहरुले पढ्न पाइरहनुहुन्छ है। त्यो किसिमको हामीले गरेका छौं। मर्निङको अहिले छैन, बेलुका 5:30 बजेदेखि 7 बजेको एउटा मात्र शिफ्ट छ। शुल्क 5000 रुपैयाँ शुल्क लाग्छ र फी गर्ने प्रोसेसहरु तपाईहरुले अहिले डिजिटल मार्केट छ, डिजिटल पेमेन्टहरु तपाईहरुले गर्न सक्नुहुनेछ। यहाँ तल यहाँ तपाईहरुको स्क्रिनमा पनि राखिएको छ नयाँ भर्नाको लागि फोन नम्बर भनेर। यी 3 वटा नम्बरमा तपाईहरुले सम्पर्क गरेर चाहिँ हाम्रो अकाउन्ट डिटेलहरु पाउन सक्नुहुन्छ र त्यसमा पेमेन्ट गरेर भोलिबाट हुने नियमित क्लासमा चाहिँ यहाँहरु चाहिँ सहभागी हुन सक्नुहुन्छ साथीहरु। त्यसरी सहभागी हुनु होला र भोलिबाट हामी नियमित क्लासमा चाहिँ सहभागी गरिहाल्छौं र तपाईहरुलाई मेसेज मार्फत पनि जानकारी गराउँछौं। र अरु त्यस्तो केही कुराहरु बुझ्नु पर्ने छ, अझै पनि तपाईहरु केही क्लियर हुनु भएको छैन भनेपछि त्यहाँ स्क्रिनमा नम्बरहरु दिएको छ। ती नम्बरहरुमा तपाईहरुले सम्पर्क गरेर चाहिँ आफ्नो जिज्ञासाहरु थप मेटाउन सक्नुहुनेछ र हामी प्रत्यक्ष रूपमा तपाईहरुसँग कुराकानी पनि गर्नेछौं। हस्, आजको लागि यति भन्दै हामीहरु छुट्टिन्छौं। यहाँहरुको सक्रिय सहभागिताको लागि यहाँहरु सम्पूर्णमा चाहिँ धेरै धेरै धन्यवाद र भोलिबाट हुने नियमित क्लासमा फेरि हाम्रो भेट हुने नै छ। आजलाई छुट्टियो साथीहरु। हस्, नमस्ते, शुभरात्रि।